दर्शकवृन्द नमस्कार। चुरो कुरोमा तपाईलाई हार्दिक स्वागत छ। हामी आजको चुरो कुरोको यो अङ्कमा निर्वाचन भर्खरै सम्पन्न भइसकेपछि जुन मत परिणाम सार्वजनिक भएको छ, मत परिणामले गरेको सङ्केत र मत परिणाममा केही नयाँ अनुहारहरू उग्र र एग्रेसिभ रूपमा देखा पर्नुले के सन्देश दिन्छ, के सङ्केत गर्छ, के साँच्चीकै यही धरतीको माटोमा उब्जिएका शक्तिहरू नै यसरी एग्रेसिभ र उग्र रूपमा आएका हुन् अथवा काहीँ कतैबाट मलजल छ, जनजनमा प्रश्न उठ्न थालेको छ। हुन त विद्यमान सत्ता गठबन्धन, प्रतिपक्षी गठबन्धन, यी राजनीतिक दलबाट विरक्त भएका नेपाली मतदाताले केही नयाँ र यिनीहरूको विकल्पमा नयाँ कुरा खोज्नु स्वाभाविक हो। तर त्यो स्वाभाविकताभित्र केही अस्वाभाविकता पनि छ कि भनेर मान्छेहरू आतंकित भएका छन्, त्रसित भएका छन्। कतिपयले जेलेन्स्कीको उदय हुन थाल्यो कि नेपाली राजनीतिमा, कतै यो देश युक्रेन बन्ने त होइन भनेर समेत चिन्ता व्यक्त गर्न थालेका छन्। वास्तविकता के हो? जसरी घन्टी चिन्ह लिएर स्वतन्त्र पार्टी एग्रेसिभ रूपमा नेपालका प्रत्येक कुना कन्दरामा समानुपातिक मत लिएर आयो, उठेका ठाउँमा विद्यमान दलहरूलाई चुनौती दिने अवस्थामा पुग्यो। यो कसरी भयो? रवि लामिछाने एकाएक नेपाली राजनीतिमा उदय हुनुको पछाडि कुनै रहस्य मौनता लुकेको छ या छैन? साँच्चीकै गगन र रविको बिचमा कुनै त्यस्तो नेक्सस छ, जोडिएको छ या छैन? यो राजनीतिक खिचातानीमा रवि लामिछानेको कुनै भूमिका हुन्छ? सत्तामा पुर्याउने भर्याङ बन्छन्, आफै जान्छन्, अथवा भावी दूर राजनीति उनले के प्रभाव पार्न सक्छन्? नेपालमा अहिले व्यक्त भएको मतको टेन्डेन्सी के हो? किन यस्तो तरिकाले मत आयो? रुझान किन यस्तो देखियो? यो पनि जान्नेछु। सँगै विश्व राजनीतिमा युले रसियाको सम्पत्ति जसरी रोक्का गरेको थियो त्यो जफत गर्न माग गरेको छ। यसले के सन्देश दिन्छ? फ्रान्सका राष्ट्रपति अमेरिका पुगेर जुन रूपमा प्रस्तुत भएका छन्, यसको विश्व राजनीतिमा के प्रभाव पर्छ? यी र यस्तै विषयमा केन्द्रित भएर आज हामी नेपाली राजनीति सँगसँगै विश्व राजनीतिका बारेमा बहस गर्नेछौँ गहन र मिहिन ढङ्गले। त्यसका निमित्त चुरो कुरोमा राजनीतिक विश्लेषक भरत दाहाल हुनुहुन्छ। सबभन्दा पहिले म भरत दाहाललाई चुरो कुरोमा स्वागत गर्छु। यहाँलाई चुरो कुरोमा हार्दिक स्वागत छ। हजुर, धन्यवाद। यहाँको लामो समयदेखि नेपाली राजनीतिमा एउटा राजनीतिमा आबद्ध भएर होस् अथवा विश्लेषणको भूमिकामा होस् अथवा हरेक एङ्गलले, हरेक ढङ्गले क्रियाशीलता रहिरहेको छ। यहाँले धेरै निर्वाचनहरू भोग्नु भएको छ, देख्नु भएको छ। पछिल्लो त्यो 2079 सालको प्रदेश तथा प्रतिनिधि सभाको चुनाव भयो मङ्सिर 4मा। त्यो मङ्सिर 4मा अभिव्यक्त मतले चाहिँ के सन्देश दिन्छ, के सङ्केत गर्छ? त्यो मतको रुझान र त्यसको त्यो प्याटर्न हेर्दा यहाँले त्यसलाई कसरी बुझ्नु भएको छ? मैले यहाँबाट सुरु गरेँ। अब यस्तो छ, पहिले जस्तो त्यो ट्रेन्ड के हो, जस्तो अहिले जो चुनावमा मतदानको एउटा प्रवृत्ति देखा पर्यो। धेरै मान्छेहरूले के भनिरहेछन् हुन्छ भने अब केही शक्ति चाहिँ तपाईँको उदाय होइन, केही शक्ति अस्थायी, नयाँ उदाय, पुराना अस्थायी आदि इत्यादि, त्यसलाई प्रभावसँग जोडेर व्याख्या गर्नेहरू छन्। मलाई त्यस्तो लाग्दैन होइन। प्रभाव भनेको के हो भन्छ भने त्यो मूल्यमा आधारित विश्वास हो। प्रभाव भनेको मूल्यमा आधारित विश्वास हो, त्यो थाहै हुन्छ होइन। जस्तो कुनै उद्देश्यप्रतिको निकटता, कुनै लक्ष्यप्रतिको निकटता, अथवा कुनै मूल्यमान्यताप्रतिको निकटता। जस्तो यहाँ काङ्ग्रेस कम्युनिस्ट भन्थे नि होइन। जस्तो काङ्ग्रेस र कम्युनिस्ट चाहिँ जति नजिक भए पनि, पारिवारिक वा चाहिँ जति नजिक भए पनि भोट त आफ्नो पार्टीलाई हाल्थे होइन। किन? त्यो मूल्यको नाता हो, त्यो मूल्यको समय त्यो हो विश्वास। त्यस कारणले त्यो विश्वासबाट भएको भोटिङ होइन। यसलाई मैले प्रभाव भन्ने चाहिँ मैले चाहिँ मान्दिनँ। अब दोस्रो, त्यसो भए यो के हो भन्छ भने यो एउटा छाल हो होइन। अब यो एउटा छाल हो। जस्तो चाहिँ तपाईँको बर्खामा आउँछन्, अब खोलाहरू चाहिँ उर्लिन्छन् होइन, एकछिनका हुन्। जस्तो 5 वर्ष अगाडि तपाईँले हेर्नुभयो भने विवेकशीलको एउटा उभार थियो, छाल थियो होइन। जस्तो चाहिँ यहाँ नगरपालिकामा पनि उठे, मान्छेले नपत्याएको मत त ल्याए नि। अब यो 5 वर्षको बिचमा तिनीहरूले कुनै अपराध गरे त देखिएन, तर उनीहरू सामसिम भएर सिद्धिए होइन। अब उनीहरूलाई त्यसरी उठाउँदा वा यसरी चाहिँ तपाईँको पन्छाउँदा के प्रवृत्तिले काम गर्यो हामी कसरी बुझ्ने होइन। जस्तो मैले सडकमा हेर्छु, जस्तो यत्रो वर्षौँसम्म अभियन्ता भनेर चाहिँ सडकमा कराउने मान्छेहरू छन्। कमसेकम सधैँभरि सडकमा त थिएन, उनीहरू जुलुस गर्थे, सुसूचित गर्थे, जनतासँग जोडिएका थिए, सबैको कुरा भन्थे होइन। अब पुलिससँग मुठभेड गर्थे, सधैँभरि सडकमा थिए। ती मान्छेले भोट किन पाएनन् होइन? दिनुपर्ने त तिनलाई हो, तिनी मान्छेले भोट किन पाएन? एउटा विश्वसता छ नि। तर यो ढङ्गको कुनै पनि चिजमा परीक्षणै नभएका
गर्दै नगरेका मान्छेहरूको उदय देखिन्छ। त्यसकारणले मैले यसलाई छाल किन भन्छ भने यसको आधार भनेको सत्ता चलाउने दलहरूप्रति जुन घृणा, जुन आक्रोश र चाहिँ तपाईँको एउटा चाहिँ बदलाको भावना थियो नि, त्यो चाहिँ तपाईँको पोखेको हो होइन। यो नकारात्मक भोट हो, एकछिन मान्नुहोस्, यो नकारात्मक भोट हो। अब यो मनोविज्ञानलाई चाहिँ तपाईँको चाहिँ अहिलेको जस्तो प्राविधिक जमानामा मान्छेले कसरी क्यास गर्छ भन्छ भने जस्तो आम मान्छेलाई थाहा हुँदैन। अब त धेरै चिज धेरैले थाहा पाउँदै पनि गएको छन् पहिलेदेखि नै। जस्तो स्थानीय चुनावबाट यो बहस धेरै भइसकेको छ, फेरि पनि होला। जस्तो अहिलेको मान्छेको जो चाहिँ एउटा प्राविधिक सोच हो, सतही सोच हो होइन। जस्तो यो 20-30 वर्ष यताको मान्छे विशेष गरेर 47 सालपछिको जो उत्पादन हो, यसमा कुनै अध्ययन गर्ने प्रवृत्ति अथवा चाहिँ आफ्ना अनुभवहरूलाई आधार बनाएर त्यसबाट सिक्ने प्रवृत्ति सबै मरेको छ होइन। यो चाहिँ तपाईँको हौवाका पछाडि होइन। किन भन्छ भने त्यही खालको स्कुलिङ छ होइन। जस्तो शिक्षा प्रणालीदेखि लिएर राज्य प्रणाली सबैबाट त्यही स्कुलिङ छ होइन। जसले प्रोपोगन्डा गर्न सक्छ, जसले पैसा खर्च गर्न सक्छ अथवा जसका पछाडि यस्तो खालको मिसन चलेको हुन्छ, त्यसले मान्छेहरू प्रभावित पार्ने एउटा हदकन्दा। यहाँ मात्र होइन, जस्तो अहिले ट्विटरको विषयमा यत्रो विवाद छ होइन। युरोप यसैको शिकार भइरहेछ। अमेरिका पहिले पनि रुसले चाहिँ तपाईँको ट्विटरबाट के अरे ट्रम्पलाई जिताउनु भूमिका खेल्यो भनेर त्यत्रो विवाद भयो होइन। ट्विटरकै त्यत्रो भूमिका हुँदो रहेछ। अहिले पनि अस्ति भर्खरै युरोपमा त्यो उठेछ। माने ट्विटरले जो राजनीतिलाई प्रभावित पार्ने गलत भूमिका खेल्यो, यो चाहिँ मस्कले रोकोस्, एलन मस्कले रोकोस् भनेर चाहिँ युरोपियनहरूले अस्ति भर्खरै चाहिँ तपाईँको कुरो उठाछन्। यस्तो खालको चिज हामी कहाँ छ? मुख्य रूपमा प्रभाव त्यो हो। माने दुईवटा चिजको संयोग जोडिया छ। एउटा चाहिँ मानिसहरूमा रहेको चाहिँ तपाईँको वितृष्णा, कुण्ठा, दलहरूप्रतिको घृणा र त्यसलाई प्राविधिक रूपमा प्रयोग गर्न सक्ने अर्को पक्षको खुबी, बस यो दुईवटा चिजको तालमेल हो। त्यसकारणले यो एकछिन अहिलेको चुनाव देखिएको छाल हो। र अब यसलाई चाहिँ तपाईँको अब माने सत्तासँग यसलाई जोडेर कसरी क्याच गर्ने भनी उनीहरूले रणनीति बनाउलान् होइन। अब केही हदसम्म क्याच पनि त्यसलाई गर्लान्। तर मलाई के विश्वास छैन भन्छ भने यो विश्वास हो होइन। यो कुनै जस्तो मूल्यकै कुरा गर्नुभयो भने मैले भने विश्वास भने के हो भन्छ भने तपाईँलाई त्यो चिज चाहिँ हो, यो ठिक हो भने लाग्यो भने तपाईँलाई कुनै प्रमाणले त्यसको पुष्टि गर्नु पर्दैन, त्यसलाई विश्वास भनिन्छ होइन। कुनै पनि प्रमाण पेश गर्न नपर्ने, कुनै पनि कारण देखाउन नपर्ने होइन। भित्रैदेखि मान्छेलाई यो ठिक हो भने जब लाग्छ नि, त्यसलाई जस्तो धार्मिक आस्थाहरू विश्वास हुन् होइन। जस्तो अब मैले मानेको धर्म संस्कृति ठिक हो कि होइन भने कसैले प्रमाणित गर भन्यो भने म त्यो कुरै सुन्दैन, त्यो विश्वास हो होइन। त्यो खालको विश्वास होइन यो मैले भन्नु भनेपछि यो नेचुरल छैन, प्राकृतिक छैन, यो कृत्रिम हो। ठ्याक्कै कृत्रिम पनि एउटा पाटोबाट कृत्रिम हो। मैले भने नि जस्तो दुईवटा पाटो हो, किन एकाङ्की ढङ्गले हेर्नु हुँदैन। जस्तो मानिसहरूमा जुन वितृष्णा जस्तो समस्या झेलिरहेको छ नि मान्छेले, दण्डहीनताको समस्या, यो लुट भ्रष्टाचारको समस्या, बेरोजगारीको समस्या अथवा चाहिँ तपाईँको अब यो महँगीको समस्या जति पनि छ नि, यसबाट बिलहरू पास गरेको संसद जस्तो यसबाट उत्पन्न भएको वितृष्णा यो एकदम स्वाभाविक छ, एकदम प्राकृतिकै छ, एकदमै सामाजिक छ। मैले अर्को पाटो जेर्न खोजेको के हुन्छ भने यो मनोविज्ञानलाई एउटा इमोसनमा परिणत गरेर होइन, त्यसलाई यो उत्तेजनामा ढालेर आफ्नो पक्षमा प्रयोग गर्ने जुन चाल हुन्छ नि, त्यो कृत्रिमता हो। अब नि जस्तो यहाँले भन्नुभयो नि जति समस्या भन्नुभयो नि, चाहे बेरोजगारीका हुन्, चाहे महँगीका हुन्, चाहे प्रतिशोधका कुरा हुन्, चाहे असन्तुष्टिका भोट हुन्, त्यो स्वाभाविक छ भनेर यहाँले मानिरहनु भएको छ। तर अघि यहाँले सुरुमा उठाउनु भएको थियो नि, सडकमा विभिन्न अभियन्ताहरू देखिए, योभन्दा अगाडिका पार्टीहरू पनि थिए वैकल्पिक शक्ति बनेर आएका। ती पार्टीहरू रोजाइमा नपर्ने यही शक्ति जो चाहिँ जन्मेको 6 महिना पनि भएको छैन, उसमाथि धेरै आशंका र अविश्वासहरू प्रकट भइरहेछन्। त्यही शक्ति चाहिँ जनताको रोजाइमा पर्नुपर्ने त्यो बाध्यता के थियो? होइन, यस्तो छ, मैले भने नि हो, एउटा मनोविज्ञान हामीले बुझ्नुपर्ने यही हो। जस्तो भोलिको निम्ति पनि यो चिजले नेपालको राजनीतिमा धेरै ठुलो अर्थ राख्छ, सबैले यसलाई ध्यान दिनुपर्छ भन्ने छ मेरो कुरा। अब मैले यसमा जोड दिन खोजेको कुरो के भन्छ भने मान्छे यति विक्षिप्त भइसक्यो, नेपालको मान्छे यति विक्षिप्त भइसक्यो, यति क्रुद्ध भइसक्यो, यति निराश भइसक्यो कि जसले यिनीहरूमाथि कारबाही गर्ने सबभन्दा चर्का कुरा गर्छ अथवा जसले सबभन्दा चर्को स्वरमा चाहिँ यिनका विरुद्धमा बोल्छ वा आश्वासन दिन्छ, त्यसपछि झुक्ने रुझान छ। किन त्यो तत्काल माने पीडा चाहिँ क्लाइमेक्समा गइसक्यो होइन, एउटा चरम बिन्दुमा गइसक्यो। त्यसैले मान्छेले तत्कालै चाहिँ तपाईँको यिनमाथि कारबाही खोजिरहेछ।
तत्कालै चाहिँ यो अव्यवस्था जो छ नि यसको अन्त्य र यस्तो परिस्थिति ल्याउने मान्छेहरूमाथि तत्कालै चाहिँ तपाईँको कारबाही चाहेको छ। जस्तो मैले पनि हेर्छु, मेरै जस्तो अन्तर्वार्ताहरू मेरै आफ्नै च्यानल पनि मैले चलाएको छु। अलिकति गहिरा वैचारिक ऐतिहासिक अलिकति चाहिँ गहिरो ढङ्गले चाहिँ सुन्नुपर्ने बुझ्नुपर्ने चिजहरूमा मान्छेको रुचि एकदम कम छ हैन। जस्तो काहीँ चाहिँ युद्ध हुन थाल्यो, भिडन्त हुन थाल्यो, कसैले कसैलाई मार्यो हैन, अब एउटा सनसनीपूर्ण वातावरण आयो, त्यो हेर्ने सङ्ख्या मान्छे वात्तै छ, एकदम बढी छ। लगभग मैले तपाईँको हेरेँ 4 गुणाभन्दा बढी छ हैन, मेरो आफ्नै फिलिङ पनि। किन त्यो मान्छेको विक्षिप्तताको क्लाइमेक्स हो हामीले बुझ्ने कुरा हैन। मान्छे यति फ्रस्ट्रेट भइसक्यो यिनीहरूबाट कि अहिले के होस् भन्ने चाहन्छ हैन। त्यो मनोविज्ञान चाहिँ अस्वाभाविक होइन, मैले त्यसलाई अस्वाभाविक मान्दैन, त्यो जायजै छ। मैले त्यही भएर यो छाल हो किन भन्ने त भन्छ भने त्यो कुनै मूल्यसँग जोडिएको भए त स्थिर हुन्थ्यो नि त। जस्तो हिजो 5 वर्ष अगाडि विवेकशीलले आखिर जे कुरो गरिरहेको थियो त्यही कुरा चाहिँ ठिक हो भनेर भोट दियो होला, त्यसले कुरा त त्यही नै गरिरहेछ, भोट किन दिँदैन अहिले हैन। जस्तो चाहिँ सडकमा अभियान चलाउनेहरू निरन्तर भ्रष्टाचारी मात्र होइन, उनीको जस्तो भ्रष्टाचारको भण्डाफुट त कसैले पनि गरेन। जस्तो नेपालका नेपाली देशैभरि ऊ गरे, कार्यक्रमहरू गरे, सारा एक्सपोज गरे, उनको मत किन आउँदैन भन्दाखेरि मान्छे चाहिँ एकदम तात्कालिक छ। अब इमिडिएटली यति बेलै केही भइहाल्नुपर्छ, केही गरिहाल्नुपर्छ भन्ने तपाईँको मानसिकताबाट गुज्रिरहेछ। त्यही कारण यो टेन्डेन्सी देखियो हो। यो टेन्डेन्सीलाई होइन, त्यो कारणले मात्रै होइन, यो टेन्डेन्सीलाई जस्तो प्रविधि प्रयोग गरेर अरू च्यानल प्रयोग गरेर होइन जसले क्याच गर्न सक्यो उसले क्याच गरिरहेको छ। बस त्यो चाहिँ सोच्नुपर्ने पाटो त्यो हो हैन। विदेशीहरू पनि हाबी भए यो कुरामा होइन, यहाँको राजनीति विदेशी भन्दा बाहिरबाट चल्ने राजनीति होइन। यो चाहिँ तपाईँको यहाँका मान्छेले गरे भनेर म सबैको कुरा गर्छु। जस्तो चाहिँ जो चाहिँ विशेष गरेर शक्तिमा जान्छन्, जो पावरमा जान्छन् अथवा त्यसको वरिपरि एउटा प्रभाव पार्छन् नि, उनको राजनीति बाहिरको मिसनभन्दा बाहिरबाट चल्दैन होइन। सायद मलाई लाग्छ नेपालीले यही नबुझ्दा चाहिँ यो सधैँभरि भण्ड ठक्कर खाँदै आछ। मलाई लाग्छ अझै पनि खान्छ र नसोचेको चाहिँ हन्ड ठक्कर खाने स्थिति आउँदैछ। त्यसैले विदेशीहरूको जस्तो भूराजनीति जब यस्तो डरलाग्दो छ, सामान्य कमन सेन्सबाट के बुझ्नु पर्यो भन्छ भने देश त यस्तो छ नि त, यो त मान्छेले देखिरहेछ, यो किन भयो होइन, यो के कारणले भयो, कसको कारणले भयो, यति कुरा बुझिदिने हो भने पनि यहाँको राजनीति विदेशी गेमबाट रणनीतिबाट छुतो छ कि अछुतो छ भन्ने कुरो त त्यसै पनि बुझिन्छ। भनेपछि यसलाई यसरी बुझ्न सकिन्छ, जस्तो विदेशी भनौँ अथवा जसले डिजाइन गरेर यो काम गरिरहेका छन्, यो डिजाइनरहरू त यहाँ छैनन्, डिजाइनरहरू त विदेशी नै भए। उनीहरूले नेपाली जनताको सेन्टिमेन्ट्स बुझे, नेपाली जनताको विद्यमान दलप्रतिको असन्तुष्टि बुझे र त्यहीबाट वैधानिक रूपमा चाहिँ उनीहरूकै डिजाइन अन्तर्गत यसरी शक्ति निर्माण गरे र जनता सोझो पाराले त्यतै धकेलिए, यसरी भन्न सकिन्छ होइन। उनीहरूले जस्तो हरेक उसबाट उनले परीक्षण गर्छन्। जस्तो मैले 50औं घटनाहरू उदाहरण दिन सक्छु। जस्तो दैनिक रूपमा घट्ने सबै घटनाहरूलाई हेरे पनि हामी बुझ्न सक्छौँ। जस्तो तपाईँको के अरे चाहिँ दासढुङ्गापछि एमाले जो वितण्डा मचायो नि होइन, आफूले छानबिनै नगर्ने घटनालाई जो वितण्डा मचायो नि, त्यो मनोविज्ञान छाम्ने एउटा चाहिँ तपाईँको कोसिस हो होइन, हत्याराहरूको कोसिस हो। जस्तो माओवादी युद्ध भयो, त्यो मान्छेको मनोविज्ञान छाम्ने एउटा चाहिँ तपाईँको अभ्यास हो होइन। अथवा माओवादीलाई आकाशमा पुर्याएर चाहिँ तपाईँको लगेर पातालमा राखिदियो, त्यसपछि रिएक्सन के हुन्छ उसले त्यहाँ पनि छाम्यो होइन। अनि चाहिँ जस्तो अहिलेको चुनावमा के गर्यो भन्छ भने जस्तो यो साम्प्रदायिकता कुराहरूले मान्छेहरूलाई त्यही समुदायबाट उठायो होइन, यिनी सबै साइड लागे अहिले देखिए। त्यहाँ एउटा मनोविज्ञान छ, मनोविज्ञान पनि छान्छन् र मान्छेले प्रयोग पनि गर्छन्। जुन कुरा जनतालाई थाहा हुँदैन, स्लो पोइजन चाहिँ जनताले खाइरहेको पोइजन हो। हामी जब वरिपरि घुम्दै आयो भने हामी घुम्दै नै आछौँ, नेपालीहरूले हामी सबै बुझेका छौँ भन्नु हुँदैन होइन। जस्तो 47 सालपछि त यो वा त्यो होइन, सबैको चाहिँ तपाईँको फन्दामा त नेपाली पढ्दै आछ होइन। आशा त जस्तो अहिले चुनावमा भोट हाल्नेहरूबाट मान्छेले जति आशा गरेका छ नि, योभन्दा 10 गुणा बढी आशा माओवादीबाट गरे हो होइन। त्योभन्दा बढी आशा चाहिँ काङ्ग्रेसबाट गरे हो 47 सालमा। 47 सालमा त के भन्छ भने 29 वर्षपछि प्रजातन्त्र आयो होइन, यस्तो न थियो। 29 वर्षपछि प्रजातन्त्र आयो, केही पनि पाउँदैन। भनेपछि यो चुनावबाट पनि केही पनि पाउँदैन। बरु मैले यो चुनावलाई बुझेको के हो भन्छ भने जसले नेपालको भूराजनीतिमा 47 साल यता सङ्गठित खालको एउटा चाहिँ तपाईँको प्रयोग गरिरहेका छन्, योजनाबद्ध सङ्गठित प्रयोग सबै क्षेत्रमा, आर्थिक राजनीतिक सामाजिक सांस्कृतिक सबै क्षेत्रमा जो प्रयोग गरिरहेछन् नि, त्यसको चाहिँ उत्कर्ष हो। त्यसको उत्कर्ष हो। सायद मलाई लाग्छ
समग्र विश्वको परिस्थिति र नेपालभित्रको परिस्थितिले पनि, जस्तो भोट दिनेहरूको पनि एउटा धैर्यताको सीमा हुन्छ नि, होइन, धैर्यता हुन्छ। मात्रै भोटरहरूलाई चाहिँ तपाईँको प्रयोग गर्ने रणनीति कहाँ जोडिया छ भन्छ भने यसप्रति गम्भीर हुनुपर्छ। नेपालको मान्छेलाई विदेशीले यस्तो विक्षिप्त र चाहिँ सोच्दै नसक्ने बनाउनु खोजिरहेछ, त्यो यसरी ढलोस् कि त्यो कहिले प्रयास गरे पनि उठ्नै नसकोस्। त्यहाँ लगेर तपाईँको सुताइदिने मानसिक रूपमा त्यहाँ लगेर सुताइदिने। जस्तो भौतिक रूपमा त ऊर्जाशील जनशक्ति नै नेपालमा छैन, सबै गयो, निकालिदिइसके। अब मानसिक रूपमा यसरी चाहिँ ढाल्न खोजिरहेको छ ताकि भोलि अब मान्छेले कुनै चिजप्रति आशा पनि नगरोस्, विश्वास पनि नगरोस्, उठ्ने कोसिस पनि नगरोस्। त्यो ढङ्गका प्रयोगहरू धेरै भए हैं, होइन। मैले भने नि, जस्तो माओवादी त्यही हो, काङ्ग्रेस त्यही हो। निजीकरण भने, निजीकरण के हुन्छ भने देश रातारात चाहिँ तपाईँको स्विजरल्यान्ड हुन्छ भने कस्तो विकास हुन्छ, सरकारी अर्थतन्त्रले तपाईँको विकासै गर्न सकेन। मान्छेलाई आशा त थियो नि, होइन। लगेर अहिले के गराइदिए, तपाईँको 20 खरब तपाईँको वैदेशिक व्यापार घाटामा पुर्याइदिए, होइन। एउटा नेपालीको टाउकामा 1 लाखभन्दा बढी 60,000भन्दा बढी ऋण पुग्यो। मैले प्रयोग यसरी गर्दैछन्, त्यो प्रयोग कहाँबाट गरिरहेछ भन्छ भने एउटालाई चाहिँ तपाईँको माथि आकाश पुर्याउने, होइन, सेलिब्रिटी, रिमोट चाहिँ एउटैको हातमा छ, होइन। डिजाइन होइन, फरक छन्, शक्ति केन्द्र फरक छन्, तर बाहिरका हुन्। जस्तो उनीहरूले डिजाइन कसरी गर्छन् भन्छ भने मान्छेलाई आशाले, है, एउटा आशा जगाएर चाहिँ आकाशमा पुर्याइदिने, होइन, खुट्टै चाहिँ नटेक्ने ठाउँमा पुर्याइदिने, अनि जसप्रति उसले आशा गरेर हुन्छ त्यसलाई लगेर पाताल राखिदिने। पाताल लगेपछि त मान्छे त विक्षिप्त भयो। अब कसमाथि विश्वास गर्नुहुन्छ? त्यहाँ लग्न खोजिरहेछन्, अब कसमाथि विश्वास गर्नुहुन्छ? त्यस कारणले यो संसार यस्तै हो, राजनीति पनि यस्तै हो, होइन। अब यहाँका मान्छे पनि यस्तै हुन्, होइन। जसले जे गर्छ गर्न देऊ, चासो नराख। त्यो खालको ठाउँमा लगेर अब त्यसलाई चाहिँ एउटा बारुदको रूपमा प्रयोग गर्ने योजनामा उनीहरू। मैले यसलाई चाहिँ बारम्बार भनेको छु, जस्तो आर्थिक रूपमा, सामाजिक रूपमा, होइन। सामाजिक रूपमा उनको विदेशी रणनीति, मानवीय रणनीति के हो नेपालमा हुन्छ भने मैले धेरै पटक भने, पहिलो चरण, होइन, एलिनेसन भन्छ, मान्छेलाई अलगावमा पारिदिने। जस्तो परिवारबाट अलग, घरबाट अलग, अथवा चाहिँ तपाईँको देशबाट अलग, समाजबाट अलग, जो वैदेशिक रोजगारमा गएको छन् नि, होइन। पहिलो चरण अलगाव, दोस्रो चरण चाहिँ निराशा, फ्रस्ट्रेसन, र तेस्रो चरण चाहिँ तपाईँको भ्याकुम भन्छ, दिमाग खाली गरिदिने। दिमाग खाली भएपछि मान्छे सोच्न शक्ति चाहिँ तपाईँको सामर्थ्य गुमाउँछ, मान्छे निर्जीव जस्तो भएर चाहिँ तपाईँको ढल्छ। त्यो चरणमा लगिकन त्यो जो भ्याकुम हुन्छ नि, खालीपन, सबैप्रति विश्वास टुट्यो भने उसले भर्छ। अब, होइन, उसले भर्छ। उसले के भर्छ? उसले त्यहाँ बारुद भर्छ, होइन। उसले त्यहाँ बारुद भर्छ। जस्तो चाहिँ तपाईँको युक्रेनमा देखिरहेको छौँ नि, अहिले हामीले युक्रेनमा जो हाल देखिरहेछौँ, जस्तो यस्तो डरलाग्दो एउटा समस्या आउँछ नि, त्यो ढङ्गले त्यो भ्याकुमलाई, त्यो एउटा स्कुलिङ हो, होइन। त्यो भ्याकुमलाई कसरी चाहिँ तपाईँको प्रयोग गर्ने भन्ने रणनीतिमा उनीहरू छन्, होइन। त्यो बारुद भरेर विस्फोट गराउने हो, विस्फोट हो, त्यो विध्वंसकारी, पुरै विध्वंसकारी बनाउने, होइन। जस्तो दिमाग खाली भइसकेको मान्छेले के गर्छ, होइन। ऊ आफू सोध्न सक्ने हालतमा हुन्न, उसमाथि जे भर्नुहोस् अब त्यही ढङ्गले ऊ पट्किने हो। त्यस कारणले गर्दाखेरि उनीहरूको त्यो एउटा मानवीय रणनीति जो छ नि, अरू रणनीति पनि छन्, जस्तो सामाजिक क्षेत्रमा उनले त्यही गरे, आर्थिक क्षेत्रमा त्यही गरे, राजनीतिक क्षेत्रमा त्यही गरे, र उनका आफ्ना चाहिँ तपाईँको विभिन्न प्रकारका रणनीतिहरू छन्। समग्र क्षेत्रमा उनले हात हालेका छन्, होइन। यो विषयमा विस्तृत रूपमा नेपालमा छलफल र बहसै हुँदैन, होइन। गर्नेले गर्दैन, कोही मान्छे देख्दैन मैले छलफल बहस गर्ने। अनि त्यसपछि मान्छेले बुझ्दैन, किन भन्छ भने मैले भने नि 47 सालपछि यस्तो प्राविधिक मान्छे बनाइदिए, रोबोट बनाइदिए कि अहिले त्यो फेसबुकभन्दा बाहिर छैन, होइन। तपाईँको 500 शब्दको चाहिँ लेख पनि लामो भयो भन्छ अहिलेको मान्छे। सामान्य हिसाब गर्नु पर्यो, क्यालकुलेटर खोज्छ मान्छे, दिमागमा थाहै छैन। कयौँ मान्छेका फोन नम्बर हाम्रो दिमागमा याद हुन्छ, मेकानाइज भइसक्यो। जस्तो सबैतिर एउटा मात्र होइन कि पश्चिममा चाहिँ तपाईँको एउटा जो विज्ञान भन्छ नि, जस्तो डक्टरीको कुरा हेर्नुहोस्, हामीले क्यालकुलेटरको त सामान्य कुरा भयो। अहिलेको डक्टर त्यो चाहिँ ल्याब भएन भने त्यसको कुन कामै छैन, होइन। रोग पत्ता लगाइदिने सबै चाहिँ ल्याब हो, होइन। इक्विपमेन्टले सबै पत्ता लगाइदिन्छ, अनि उसले जे भनिदिन्छ त्यो अनुसारको औषधि रेफर गर्ने हो, होइन। जस्तो अहिलेको मान्छेको शरीर सबै छापेर रोग भन्नुहोस् त, कुनै पनि डक्टरले सक्दैन। जबकि पहिले त्यही ढङ्गले उपचार हुन्थ्यो, होइन। उसको शरीर छामेर उसको शरीरको अवस्था हेरिकन उपचार गरिन्थ्यो। त्यो विद्या त मर्यो नि आज, होइन। जस्तो चाहिँ मेडिकल साइन्स पनि पुरै प्राविधिक छ, शिक्षा पनि प्राविधिक छ, होइन। जस्तो शिक्षा पनि के छ भन्छ भने ज्ञानगुणका कुरा छैन, ज्ञानगुणका कुरा छैन। तपाईँ कस्तो हदकण्डा अप्नाइकन चाहिँ तपाईँको पैसा कमाउने यस्तो डिजाइनमा हामी गइरहेछौँ नि। जस्तो यो त हजुरले शिक्षाको कुरा गर्नुभयो, यो अरूसँग कुरा गर्नुभयो, जस्तै खानपिनको कुरा गरौँ न। आज
हर्लकै बढ्ने कुखुरा 1-1.5 महिनामा 1-2 केजी हुने कुखुरा बनाउने त्यो केमिकल प्रयोग गरेर हामीले मासु खानुपर्ने छ। गाईको दुध चाहिँ हुनेभन्दा बढी आउनेभन्दा बढी गाईको दुध निकालेर खाने यस्तो अवस्था आएको छ। जतासुकै केमिकलले चाहिँ ध्वस्तै बनाइसक्यो। कहीँ पनि तपाईँको अर्ग्यानिक अवस्थामा सास फेर्ने समेत वातावरण नहुने अवस्थामा पुग्यो। यस्तो गरी हामीलाई कहाँ पुर्याउन खोजिँदैछ? हरेक कुरामा सबै साँघुरो र सङ्कुचित बनाइयो नि। होइन, उनीहरूले त एउटा मिसनमा गरे जस्तो बजारवाद, अहिले बजारवाद भन्छ, 90को दशकपछि 80को दशकपछि यसलाई बजारवाद भन्छ, नवोदारवाद भन्छ। उनीहरूको के हो भन्छ भने जसरी पनि संसारलाई लुटेर मारेर सिद्ध्याएर चाहिँ पैसा लुट्ने, होइन? पश्चिमाहरूको रणनीति त्यही हो। जस्तो समग्र क्षेत्रमा उनको सिद्धान्तै यसरी बनिएको छ, एउटा मात्रै होइन, सिद्धान्तै हो त्यो, होइन? जस्तो आर्थिक क्षेत्रमा तपाईँले भनेको कहाँ आउँछ भन्छ भने छिटोभन्दा छिटो बढीभन्दा बढी पैसा कहाँबाट आउँछ? उनले त्यही प्राविधिक जनताको स्वास्थ्यको मतलब छैन। जस्तो ब्रोइलर कुखुरा भन्नुहोस्, म त्यो मात्रै होइन, अहिले युरोपमा त्यो डेरी दुधमाथि प्रतिबन्ध लगाउनु पर्ने माग उठिरहेछ। अब युरोपमा दुध कसरी उत्पादन गरिन्छ भने गाईको पेटमा दुईतिर चाहिँ 3-4वटा चाहिँ यत्र पाल पार्या हुन्छ, गोला पाल पार्या हुन्छ, अनि त्यही पालबाट चाहिँ तपाईँको रसायनहरू के हाल्ने हो, त्यही पाल त्यो डिब्बा मुख खोलेर त्यहाँभित्र हालिदिने, अनि चाहिँ तपाईँको घन्टामा गाईले दुध दिन्छ। घन्टामा दुध दिन्छ। एउटा गाईले चाहिँ 400-500 लिटर दुध दिन्छ। त्यो दुध त होइन, त्यो त सबै विष हो, त्यो जहर। अब त्यो विषले, किनभने त्यो पैसाको निम्ति गरिरहेछ मान्छेले। त्यस कारणले अब यो सबै चिज मैले भने नि, सारमा हामीले बुझ्ने के हुन्छ भने मान्छे यस्तो प्राविधिक भयो, होइन? जस्तो अहिले मान्छेको मस्तिष्कले काम गर्दैन, होइन? उसको मस्तिष्कमाथि प्रविधि हाबी छ, होइन? प्रविधिले उसलाई कन्ट्रोल गरेको छ। भन्न त भन्छ प्राविधिक युग हो भन्छ, नबुझ्ने अबुझले त्यस्तो कुरा गरिरहेछ। प्रविधि त हामीले चाहिँ अधिकतम रूपमा कसरी सदुपयोग गर्ने भन्ने मात्रै हो, होइन? प्रविधिलाई विनाशकारी हतियारको रूपमा त प्रयोग त गर्न हुँदैन। त्यस कारणले त्यो हतियारमा, जस्तो राजनीतिक क्षेत्रमा त्यही भयो। जस्तो राजनीतिक क्षेत्रमा तपाईँ देख्नुहुन्छ नि, त चुनाव को लड्ने, कसले जित्ने? पैसा। जोसँग पैसा र साम्राज्यवाद छ उसले राजनीति गर्यो, होइन? जस्तो अब काङ्ग्रेसको राजनीति कसले गर्ने? जिन्दगीभरि चाहिँ माफियागिरी गरेर चाहिँ पैसा कमाएको अरबपति विनोद चौधरीले गरे, जिते नि त। अब आएर अर्थमन्त्री हुने उनै हो, अनि ट्याक्स छली गर्ने सबैभन्दा बढी उनै हो। बिल्कुल। चुनाव जित्ने। अब काङ्ग्रेसको चाहिँ आदर्श बसिया मान्छेले किन टिकटै पाउँदैन। त्यस कारणले गर्दाखेरि अब चुनाव जित्ने पनि चाहिँ यही तरिकाले हो, ठ्याक्कै प्राविधिक पैसा र प्रविधिले काम गर्छ। अब नेपालको अर्थतन्त्र पनि त्यही हो, विश्वको पनि त्यही हो। तपाईँको चाहिँ मतदान भन्नुहोस् त्यही हो। जस्तो चाहिँ तपाईँको मैले भने नि, मान्छेको साइकोलोजीलाई प्राविधिक रूपमा कसरी प्रयोग गर्ने भनेर, जस्तो लाखौँ 40-50 लाख चाहिँ मानिसहरू सदस्य भएका प्लेटफर्महरू छन्। जस्तो फेसबुकहरू छन्, इन्स्टाग्रामहरू छन्, त्यसपछि ट्विटरहरू छन्, अथवा मेसेन्जर ग्रुपहरू छन्, वाट्सएपहरू छन्। अब त्यहाँबाट मिसन चल्छ, होइन? त्यहाँबाट मिसन चल्छ। जस्तो मिडिया छ, मिडिया यिनीसँगै छ, लगानी गर्छ, होइन? यिनको छैन भने पैसा दिन्छ। जस्तो मान्छेको अहिले कस्तो हुन्छ भने पैसा भयो, होइन? राम्रै पत्रकार छ, मिडिया हाउस छ भने पनि अहिले कसैको पक्षमा क्याम्पेन गर्नुको निम्ति 50 लाख दियो भने उसले ज्यान छोडेर क्याम्पेन गरिदिन्छ। किन? अब उसले के बुझाएको छ भन्छ भने यो गर्नुको उद्देश्य भनेको पैसा कमाउने हो, होइन? जीवनको कुनै लक्ष्य छैन। जीवनको लक्ष्य भनेको पैसा कमाउने। भनेपछि हामी लिलाम एकदम प्राविधिक मान्छे जस्तो लिलाम भइसक्यो। यो लिलाम भइसकेको छ। अहिलेको मान्छे नै होइन, मेरो बुझाइमा अहिलेको मान्छे नै होइन। त्यस कारणले हामीले जो उतार चढाव देख्छौँ नि राजनीतिक क्षेत्रमा आउँदाखेरि, जस्तो अहिले मतदान भयो, भोलि फेरि अर्को होला, अर्को दृश्य आउला, यो जो उतार चढाव देख्छौँ नि, यो चाहिँ मानिसको चाहिँ जो यान्त्रिकीकरण हुँदै आयो यसको समस्या हो, होइन? मान्छेले अध्ययन गर्न पनि छोड्यो। निकै जटिल र भयावह पो देखियो त। भयावह मात्रै होइन, म तपाईँलाई एउटा उदाहरण दिन्छु। अस्ति भर्खरै एउटा रिपोर्ट आएको छ, हामी कहाँ त अझ छैन त्यत्रो समस्या। मैले युरोपको अस्ति एउटा तथ्याङ्क आएको छ। तथ्याङ्क के आएको छ भन्छ भने युरोपमा, पश्चिमी मुलुकमा, होइन, अधिकांश युरोपमा प्रति 1000 मान्छेमा एक दिनमा तपाईँको त्यो डिप्रेसनको औषधि खाने मान्छे कसरी बढिरहेछन् भन्ने एउटा तथ्याङ्क आएको छ, होइन? नर्वे भने हामीले सबैभन्दा सुखी देश भनेर हामीले कथा सुनाएको, यहाँ सुनाउँछन्। अब त्यस्तै मान्छेबाट प्रभावित मान्छेहरूले युरोपको सबभन्दा चाहिँ सुखी, एकदम सबभन्दा चाहिँ स्वर्गीय आनन्द भनेको त्यहाँ चाहिँ तपाईँको 97 छ आँकडा प्रति 1000। एक दिनको कुराहरू मैले, एक दिनमा 1000 मानिसहरूमध्ये 97 जना मानिसहरूले डिप्रेसनको औषधि खान्छन्। सबभन्दा चाहिँ माथि चाहिँ मेसेडोनिया भन्ने एउटा युरोपियन मुलुक छ, त्यसमा चाहिँ तपाईँको 180 भन्दा बढी छ, होइन? प्रतिदिन त्यो रफ्तारमा बढ्दै गएको छ।
भनेपछि युरोप जो हामीले चाहिँ सभ्रान्त र सुखी भन्छौँ नि, हो मान्छेले खाएको होला, पैसा कमायो होला होइन। जस्तो अहिले पनि तपाईँ हामी अनुमान गरौँ, हामी कहाँ चाहिँ गएको 6 महिनामा मूल्य वृद्धि 500% बढिसक्यो होइन। तर यहाँको मान्छेलाई खल्याइदेखिन्न। अहिले चाहिँ ऊर्जा सङ्कटले युरोपमा तपाईँको 4-5 लिएर 9-10% मूल्य वृद्धि भएको छ। उनको जिन्दगी ठप्प भयो। माने मान्छे कस्तो यान्त्रिक छ तपाईँ अनुमान गर्नुहोस् होइन। एकछिन फुर्सद छैन होइन। यो पश्चिमा चाहिँ तपाईँको डेभलपमेन्टले यस्तो गराइदियो मान्छेलाई होइन, कलपुर्जा बनाइदियो कि तपाईँको 1 घन्टा कामबाट तपाईँको चुक्नु भयो अथवा चाहिँ 1 घन्टाको बेरोजगारी कटौती भयो भने तपाईँको महिनाको जिन्दगी नै चल्दैन। त्यसरी टाइट गरिराखेको छ होइन। उसले ज्याला पनि त्यसरी टाइट गरिराखेको छ। ऊ मान्छे बाध्दैन। अहिले हाहाकार कारण त्यही हो। न त 10% मूल्य वृद्धि कुन ठुलो कुरा हो, तपाईँ हाम्रो निम्ति कुन ठुलो कुरा हो। नेपालमा 500% दिनदिनै बढेको छ। मलाई लाग्छ आयल निगमले नै तपाईँको 500 बढी बढाइसक्यो 6 महिनामा होइन, प्रतिशतभन्दा बढाइसक्यो। भनेपछि त्यो जिन्दगी पुरै यान्त्रिक जिन्दगी हो, यान्त्रिकीकरण भइसकेको जिन्दगी हो। मान्छे त्यहाँबाट विक्षिप्त भइरहेको छ, बौलाइरहेको छ होइन। जस्तो एउटा भन्छ नि, तपाईँको पैसाले सुविधा दिन्छ तर सुख दिँदैन होइन, सुख र सन्तुष्टि दिँदैन पैसाले होइन। त्यसको निम्ति धेरै परिवेश चाहिन्छ होइन। पैसाबाट आउने सुविधा मात्रै हो, सुविधाले मान्छे सबै चिज पुग्दैन। त्यही समस्या झेलिरहेछ पश्चिमी दुनियाँ अहिले। अब हामी कहाँ पनि त्यो होइन, आइसक्यो। अब त्यो अवस्था आइसक्यो। जस्तो अमेरिकामा दिनदिनै तपाईँ घटना हेर्नुहोस्, कुनै पनि दिन चाहिँ खाली हुँदैन, हप्तामा त खाली नै हुँदैन। मर्डर केस त भएको छ, गोली चलेको चाहिँ बन्दुक चलाएर, किन त्यो बौलाएको मान्छे हो नि त्यो त विक्षिप्त भएर दिमागले काम नगर्ने मान्छे हो त्यो। अमेरिकामा सबभन्दा बढी चाहिँ हत्या त्यही ढङ्गले भइरहेछ अहिले। तर हाम्रो चासो, हाम्रो रोजाइ, हाम्रो युवा वर्गको सपना त्यही अमेरिका किन बनिरहेको छ? होइन, स्कुलिङ शिक्षा प्रणाली हो, त्यही हो। मान्छे यहाँ बौलाइरहेछ। त्यस कारणले तपाईँ चुनाव भन्नुहोस् कि जेसुकै भन्नुहोस् होइन, यो जमाजबाट तपाईँहरूको ठिक ढङ्गले निर्णय पाउनु न अझै केही समय यो विध्वंस हुनुपर्छ। किन शिक्षा प्रणालीले के गरिरहेछ भन्छ भने यो दुनियाँ देखिरहेछ, यसबाट सिक्ने कोसिस गर्दैन। तर उसले के भन्छ भन्दाखेरि त्यही दुनियाँ राम्रो छ भन्छ। किन त्यो दुनियाँ राम्रो किन छ? पैसा बस। त्यो दुनियाँ राम्रो भनेको पैसा, शान्ति, सुख, अमन चाहिँ। जस्तो तपाईँ हामी देख्छौँ नि, मान्छे गरिब छ, यताउति छ, यत्रो महँगी मनपरी यत्रो लुट मचाइरहेछन्, देशमा विकास केही पनि छैन। तर कुनै पनि नेपालीको चाहिँ निधार होइन, तनावले निराशाले खुम्चिएको अँध्यारो तपाईँ पाउनुहुन्न होइन। किन त्यो पैसाले खुसी बनाएको त होइन नि, पैसा त छैन नि होइन। उसको आफ्नो कल्चर छ, त्यस्ता परिवेश अझ जीवित छन् जो पैसाभन्दा बाहिर पनि जिन्दगी हुन्छ भन्ने चिज अझै पनि बाँचिरहेछ। त्यो कारणले हामी सुखी छौँ। तर उनीहरू अल्पमतमा परे नि। उनीहरू जो खुसी छन्, नेचुरल्ली खुसी भएका नेपालीहरू अल्पमतमा परे। यहाँलाई एउटा दृष्टान्त म के दिउँ भने, अहिले +2 पढ्दै गरेको अथवा 18-20 वर्षको युवा युवती साँझ सुत्दा नेपालको सपना देख्दैन, नेपालको खाना उसलाई थाहा हुँदैन, मतलब छैन। उसलाई युरोपको, अमेरिकाको सपना देख्ने बाध्यता भइसक्यो। ऊ पासपोर्ट बनाउने लाइन लागेर भए पनि ऊ युरोप अमेरिका जान चाहन्छ। नेपालमा बसेर केही गर्छु भन्ने उसलाई सोचै छैन। गाउँघरमा जानुभयो भने बुढापाका बाहेक अर्को भेट्न सकिँदैन। खेतबारी सबै बाँझा भइसके। नेपाली खाना उसलाई मनै पर्दैन। मोमो र पिज्जा, विदेशी खाना मात्रै ऊ रोज्छ। घरमा डिभोर्स नभएका घर अब कमै हुन थाल्यो। त्यो संस्कार र त्यो संस्कृतिले, हाम्रो पूर्वीय संस्कृतिलाई सबै प्रहार भइसक्यो। अब यसलाई चिर्नलाई के व्यवस्था परिवर्तन हुनु पर्यो, के आउनु व्यवस्था मात्र आउनु पर्यो, के गर्नु पर्यो? यो गहिरो लडाइँ भएर चाहिँ जस्तो यहाँका सामान्य मान्छेले सोचे जस्तो डिभोर्स त कल्चर भइसक्यो हाम्रो समाजमा। मैले बुझेँ नि। जस्तो यो समस्या के हुन्छ भने यो सस्तो ढङ्गले सोचेर अहिले जस्तो कतिपय मान्छेको सुन्छ नि, हाम्रा यिनी छलफल सुन्दाखेरि पनि तपाईँको धेरै मान्छेमा रुचि देखिन्न होइन। जस्तो उसले तत्कालको चाहिँ तपाईँको फाइदा मात्रै, मैले भने तत्कालको फाइदा हेरिरहेको छ र बर्बाद हुँदै गएको छ। जस्तो तपाईँले भन्नुभयो नि, जस्तो डिभोर्सको समस्या भयो, पारिवारिक सम्बन्धमा समस्या भयो, त्यति मात्रै होइन तपाईँको खानपानमा समस्या भयो, जति चिज आइरहेको छ नि, छोराछोरी बाबुआमासँग बस्ने कल्चर हराउन थाल्यो, सबै विदेश जान्छ। एउटा धेरै कोणबाट हेर्नुपर्छ। यसका धेरै फ्याक्टर हुन्छन्, एउटै चिजबाट नाप्न सकिन्न। अब त्यो मध्ये जस्तो एउटा बाध्यता पनि हो, जस्तो देशमा रोजगारी मार दिए, एउटा डिजाइनमा अर्थतन्त्र सकिदिए होइन। अब जस्तो यहाँ उत्पादन गरे बसे पनि राज्यले त्यसको संरक्षण गर्दैन होइन। बजार ग्यारेन्टी छैन, मूल्य ग्यारेन्टी छैन। उत्पादन गरेको छ फ्याँकिरहेको छ। यो राज्यले जानी बुझेको न गराछ, विदेशीको चाहिँ निर्देशनमा गराछ। एकैचोटि फुक्का गरिदिनु भयो भने होइन, त्यो चरम अराजकतातिर जान्छ।
होइन। अहिले भएको दोस्रो समस्या त्यो हो। जस्तो नेपाली समाज त एउटा मूल्यसँग बाँधिएको समाज हो। सामाजिक मूल्य मान्यता छ, सामाजिक मूल्यसँग, ऐतिहासिक मूल्यसँग, सामाजिक के अरे सांस्कृतिक मूल्यसँग बाँधिएको समाज हो होइन। तर यिनले के गरे भन्छ भने यसलाई भ्रष्ट बनाउनुको निम्ति जस्तो एकैचोटि चाहिँ यस्तो खुला गरिदिए नि, जस्तो चाहिँ तपाईँको यहाँ चाहिँ तपाईँको के अरे उसमा देखिन्छ, राजनीतिक क्षेत्रमा पनि यो प्रयोग भएको छ। क्लस्टर भन्छ नि यिनले होइन। मान्छेलाई कस्तो बनाए, तपाईँ कुनै पनि समुदायको हेर्नुहोस् होइन, त्यहाँ क्लस्टर न क्लस्टर त्यसले बुझेको छ, न समुदाय बुझेको छ, न आफ्नो समुदायको समस्या कहाँ छ भन्ने बुझेको छ। त्यसलाई प्रयोग गर्ने चाहिँ फाइदा उठाउने मात्रै हो होइन। जस्तो परार एउटा घटना भयो, यो विदेशीहरूबाट जो पैसा आउँछ नि अनुदान, अब त्यो चाहिँ त्यो दलित आयोगमा चाहिँ त्यो पैसा बाँडफाँडको निम्ति मारामारे रक्तमै भयो, मान्छे मारामारै भयो 5-7 वर्ष अगाडि होइन। अब त्यहाँ छ त्यो क्लस्टर त त्यहाँ जोडिया छ, त्यो विकृति हो। किन भन्छ भने त्यो यस्तो चाहिँ भुइँफुट, त्यसलाई चाहिँ जहाँ जहाँ समाजभित्र अत्याचार छ, जसले गरेको छ, क्रमिक रूपमा सामाजिक रूपमा त्यसलाई कसरी सुधार्ने, कानुनी रूपमा कसरी सुधार्ने, त्यहाँ गएन कि त्यो बाँधिएको चिजलाई होइन, बन्धक बनाएको चिजलाई चाहिँ स्वट्ट छोडिदिँदाखेरि त्यो जहाँ पनि अराजक हुन्छ, जे चिज पनि अराजक हुन्छ। दोस्रो चाहिँ त्यो रणनीतिले काम गरेको छ, अराजकता होइन। अराजक जस्तो पश्चिमी समाज भने त कस्तो हो भन्छ भने, जस्तो अहिले देखिन्छ, अहिले ठुलो भसाइ छ। अहिले रुसमा टाइट के गर्यो भन्छ भने त्यो स्लाभिक मूल्य मान्यताहरू, जस्तो यो उसो छ नि तपाईँको होमोसेक्स सम्बन्धी एउटा कानुन बनायो, एलजिबिटिक्यू भन्ने के भन्छ नि समूह, त्यसमाथि एउटा अस्ति भर्खरै कानुन पारित गर्यो। पश्चिमाहरू बौलाइरहेछन् त्यसको विरोध गरेर होइन। पश्चिमाहरूको थट के हो भन्छ भने हर चिजलाई बजारको मालको रूपमा उपयोग गरेर उनको कुरो सबै पैसामै जोडिएको, सबै कुरा बिक्री योग्य छ। तपाईँको केटीहरूको शरीरलाई पैसाकै निम्ति प्रयोग गरेर, त्यो के शरीर पनि चाहिँ माल हो होइन, त्यसको चाहिँ कपडा पनि माल हो, जस्तो तेस्रो लिङ्गी भने पनि माल हो, समलिङ्गी भने पनि माल हो होइन। सबै चिजलाई चाहिँ तपाईँको मालको पैसा आम्दानी गर्ने स्रोतको रूपमा गमाउ होइन। अब यो उनको यो चिन्तनबाट चाहिँ सबै संसार सिद्धियो र उनीहरू आफै पनि सिद्धिन थाले। अहिले म तपाईँलाई हिजोको मात्रै रेकर्ड दिउँ, उनको जिन्दगी कहाँ पनि हिजो अस्ति मात्रै समाचार धेरै आइरहेछ। अहिले बेलायतमा क्रिस्चियनिटी मान्ने मान्छेहरू चाहिँ यति घटे, अहिले त्यो चाहिँ अस्ति भर्खरको सर्वे हेर्दा 42%मा झऱ्यो। बेलायतमा क्रिस्चियनहरूको सङ्ख्या मात्रै 42% छ अहिले यति बेला होइन, भने 50% जनसङ्ख्या पनि छैन। माने त्योभन्दा ठुलो जनसङ्ख्या गैर क्रिस्चियनिटी भइसक्यो। किन जर्मनीमा मात्रै कति समथिङ 2.25 लाख 2.5 लाखको हाराहारीमा छन् है। क्याथोलिक र प्रोटेस्टेन्टहरूले होइन चर्चसँग सम्बन्ध विच्छेद गरेको सङ्ख्या 21को सन् 2021 को 1 वर्ष अगाडिको होइन 2.5 लाखको हाराहारीमा चाहिँ तपाईँको प्रति वर्ष चाहिँ सम्बन्ध तोड्दैछन्। किन त्यो भनेको व्यवसाय हो क्या, क्रिस्चियनिटी भनेको व्यवसाय हो। जस्तो अनि उनले अहिले मैले भर्खर एउटा सर्वेक्षण हेरेँ, सन् 2060 भनेपछि अहिले चाहिँ तपाईँको 22 भयो होइन, 60 भनेपछि कति छ र 38 वर्ष। 38 वर्षभित्र इस्लामको जनसङ्ख्या 70% पुग्छ विश्वभरि होइन, 70% पुग्छ र क्रिस्चियनिटी त तपाईँको पातालमै जान्छ भनेको छ। बुद्धिज्मलाई अझ चाहिँ माइनसमा देखाइरहेछ अलिअलि। अब किन त्यो जस्तो भन्नु पनि हिन्दुत्व पनि धेरै थोरो देखाइरहेछ। यसको कारण मैले के देख्छु भन्छ भने होइन, अब तपाईँको सहमति विमति जेसुकै होला, इस्लाम मूल्यमा चल्या छ होइन। बुझ्ने मान्छेले मानोस्, नबुझ्ने नमानोस्। जस्तो तपाईँ हाम्रो के हो भन्छ भने यो पाखण्ड मात्रै हो होइन। हाम्रो धर्म भन्छ नि मान्छेले, यो बिल्कुल पाखण्ड हो होइन। क्रिस्चियनिटी भने त बजारको माल हो, केही पनि होइन। त्यो धर्म भनेको बजारकै माल हो, त्यसकै निम्ति प्रयोग गर्ने हो होइन। त्यो त मान्छेले बुझ्दै गयो नि, अनि त्यसले मान्छेको जिन्दगी जसरी नष्ट गर्थ्यो त्यो त भोग्दै गयो नि। आज किन त्यस्तो चिजको पछि लाग्छ होइन। र तपाईँ हामी पनि किन खस्कुद अवस्थामा छौँ। जस्तो हामी पुग्नु पर्ने नि, अब सन् 2060सम्म त 70% त हामी हुनुपर्ने, किन इस्लाम हुँदैछ भन्दाखेरि यो हिन्दुत्व भन्ने पनि यो पाखण्ड हो होइन। जस्तो त्यो लोकाचारमा छ होइन, तपाईँको आचरणमा छैन, कसैको पनि छैन। एउटाको मात्र होइन, यहाँका तपाईँको पहिला लुगा लाउने यहाँका जोगी सन्यासी सारा तस्कर छन् होइन। त्यही युरोपियनको पैसाले पालेका मान्छे छन्, तस्कर छन्, अपराधी छन्, क्रिमिनल छन्। अनि यो यस्तो चिज बुझ्दै गयो भने मान्छेले यस्तो चिज पछि व्यापार गरिरहेछन् क्रिस्चियन जस्तो। त यदि चाहिँ संसारमा अहिले धार्मिक सम्प्रदाय है, म त्यसलाई धर्मै भन्दिनँ, सबै सम्प्रदाय हुने नि, धार्मिक सम्प्रदाय यदि कुनै सम्प्रदाय मूल्यमै चलेको छ भने त्यो इस्लाम मात्रै हो। उसको अनुशासनमा कम्तीमा चलेको छ। त्यो विश्वास छ नि त त्यहाँभित्र होइन। मूल्यले त बाँधेको छ नि मान्छेलाई, त्यो विश्वास छ, मान्छेको डेडिकेसन त्यहाँ छ हो, त्यस कारणले ऊ बढ्छ।
त्यसकारणले बढ्दै जाने हो। किन त्यस्तो हुँदै आयो भने चाहिँ मान्छे जो बर्बाद, मैले अघि नै भने नि, यो बजारवादबाट, यो पाखण्डबाट, यो पैसावादबाट मान्छे जसरी नष्ट हुँदै गयो, उसको दिमाग जसरी बौलाउँदै गयो, विक्षिप्त बन्दै गयो नि, उसले अब शान्तिको बाटो खोज्दैछ, मूल्यको बाटो, एउटा अनुशासनको बाटो खोज्दैछ। इस्लाम बढ्ने त्यहाँबाट हो। विश्व चाहिँ यसरी अगाडि बढिरहेछ। अब यसले नेपालमा पार्ने प्रभाव, अब म यहाँसँग कुरा गरौँ, जस्तो नेपालको पछिल्लो निर्वाचनको मतको टेन्डेन्सीको कुरा गऱ्यौँ नि हामीले, जस्तो यहाँले अघि व्याख्या गर्नुभयो, यो चाहिँ असन्तुष्टिको नकारात्मक मत हो र यसमा चाहिँ विदेशीको मलजल पनि छ, जुन कुरा जनतालाई सोलो पोइजनका रूपमा चाहिँ घुलाएर पिलाइयो भन्नेसम्म हामी गयौँ। अब के रवि लामिछाने जुन तरिकाले अगाडि आए नि, उनको नामै लिएर भन्दा उनी घन्टी चिन्ह लिएर स्वतन्त्र पार्टी दर्तै गरेर अगाडि आए। त्यो मत किन आयो, कसरी आयो, अघि हामीले कुरा गऱ्यौँ। के साँच्चीकै नेपाली जनताले असन्तुष्टि प्रकट गर्दा तावाको माछो छटपटेर भुङ्रामा खस्दाखेरि झन् आगोमा जल्नुपर्ने अवस्था हुन्छ? त्यसै गरी हामी यी विद्यमान दलहरूको असन्तुष्टि प्रकट गर्न त्यहाँ जाँदा हाम्रो जीवन सामान्य बन्ला, सामान्य अवस्थामा राजनीति फर्किला कि तावाको माछो भुङ्रामा खसे जस्तो झन् हामी अप्ठ्यारोमा पर्ला? के देख्नुहुन्छ? होइन, यस्तो छ, नेपाली जो सामाजिक, है, म व्यक्तिको कुरा गर्न चाहन्न, जो सामाजिक चाहिँ स्तर छ, समाजको जुन स्तर छ, उत्पादनको जुन स्तर छ, हविगत छ, मान्छेको चाहिँ चेतना त्यसैबाट बन्ने हो, होइन? समाज तल अनि उत्पादन प्रणाली तल, अनि मान्छे चाहिँ फट्ट चाहिँ मान्छे सचेत भइहाल्दैन, किन मान्छे आफ्नै समाजको रिफ्लेक्सन हो, होइन? त्यसकै प्रतिबिम्बको रूपमा उसको दिमाग बन्ने हो, उसको सोच बन्ने हो। त्यसकारणले समाज जहाँ छ, यहाँको अर्थतन्त्र जहाँ छ, मान्छे पनि त्यही छ। पहिले बुझ्ने कुरा, यसलाई अतिरञ्जित गरेर बुझ्नु चाहिँ तपाईँको घातक हुन्छ, है। मान्छेलाई छुट्टै सबैबाट अलग्याएर कहाँ छ, के किन बुझ्या छ भन्नेमा गइयो भने हामी फस्छौँ, नम्बर 1। अब दोस्रो चाहिँ तपाईँको, मैले चाहिँ तपाईँले उठाएको कुरोतिर जानुभन्दा मैले 2-3टा कुरा गर्छु, धेरै होइन। जस्तो हामी हामीले झेलिरहेका समस्या चाहिँ धेरै छन्, त्यसमध्ये मान्छेले तत्काल बुझ्ने, मान्छेले चाहेको, प्रत्येक मान्छेले चाहेको, प्रत्येक मान्छेले बुझ्ने कुरा मात्रै गर्छु। किन भन्छ भने यहाँको मान्छेले देशभक्ति के हो, राष्ट्रवाद के हो, दर्शन के हो, आइडियोलोजी के हो, यो बुझ्दैन अहिले, होइन? यो थोरै मान्छेले बुझ्ने र बहस हुने कुराहरू हुन्। आम मान्छेहरूलाई मलाई लाग्छ यसको सरोकार हुँदैन। उसलाई सरोकार भनेको आफ्नो जिन्दगीको हो, होइन? अब उसको सरोकार कहाँ छ, म 3टा कुरा गर्छु। उसको सरोकार जस्तो पहिलो चाहिँ तपाईँको सबै मान्छेको चाहना के होला, के हुनुपर्छ भन्छ भने, जस्तो आफ्नै देशमा, आफ्नै घरमा, आफ्नै समाजमा बसेर, होइन, साँझ बिहान गुजारा चल्ने एउटा वातावरण बनोस्, त्यही हो, होइन? आर्थिक समस्या सबभन्दा ठुलो समस्या हो। किन भन्छ भने मान्छे जब गरिब हुन्छ नि, सबैले किनिदिन्छ, होइन? नचाहे पनि बिक्नुपर्ने बाध्यता हुन्छ। जस्तो हामी जस्ता मान्छे सारा विदेशको खेलाउन भइरहेको छु नि, विदेशीले एनजिओले शासन गरिरहेछ नि, त्यसको कारण के हुन्छ भने उनीसँग पैसा छ, हामीसँग गरिबी छ, होइन? त्यही उनले भजाएको हो। अब यसको अन्त्य कसरी हुन्छ भन्ने कुरा हो, होइन? यसको अन्त्यको निम्ति एउटा शर्त छ, त्यो चाहिँ त्यहाँ जाने मान्छेले गर्छै गर्दैन, आम मान्छेले, अब कोही दिमाग भएको मान्छे छ भने हेर्ने त्यति हो। जस्तो हामी यस्तो किन भयौँ, तपाईँ 47 साल यताको निजीकरणदेखि लिएर आजका दिनसम्म हेर्नुहोस्, वैदेशिक व्यापार घाटा 20 खर्ब भयो, नेपालको ऋण अनुदान समेत जोडेर बजेट 16 खर्बको बन्छ, त्योभन्दा माथिको विदेश व्यापार घाटा, र अब यो चाहिँ कहिल्यै पनि सुधार हुने सम्भावना छैन। यसको कारण एउटै छ, यसको कारण एउटै के छ भन्छ भने अन्तर्राष्ट्रिय मुद्राकोष, विश्व व्यापार सङ्गठन, विश्व बैंक जस्ता बहुराष्ट्रिय पश्चिमा कम्पनीहरूले, होइन, संसारभरिका नेपाल जस्ता सबै देशलाई एउटा सम्झौता गराएका छन्, खुला बजार अर्थतन्त्र। अब त्यसको अर्थ के हुन्छ भने 2-3टा कुरा हुन्छन् त्यो शर्तमा। पहिलो कुरो, त्यसभित्र उनले के गर्छन् भन्छ भने कुनै पनि देशले अर्को देशबाट जाने सामानमाथि रोक लगाउन पाइँदैन, बजारलाई खोलिदिनुपर्छ, होइन? कम्पिटिसन खोलिदिनुपर्छ। जसले सक्छ उसले चाहिँ कमाउँछ, नसक्ने डुब्छ, हो। हामीले एउटा त्यहाँ डुबाए, होइन? कसरी डुबाए भन्छ भने उनीसँग धेरै पैसा छ, उनी करोडौँको क्वान्टिटीमा उत्पादन गर्छन्, होइन? अब उनीसँग चाहिँ ठुलो प्रवृत्ति छ, विकसित प्रवृत्ति छ, हामीसँग त्यो केही पनि छैन। हामी यति पैसा लगानी गर्छौँ, होइन? उनले चाहिँ 1 अरबको चाहिँ मात्रामा एउटा माल उत्पादन गर्दा हाम्रो त्यो उत्पादन 1000मा आउँछ, होइन? त्यति भएपछि लागत बढी पर्यो हाम्रो, हामीले कसरी कम्पिटिसन गर्ने? उनले त्यहाँ फसाइरहेछन् हामीले। हामी कम्पिटिसन गर्न सक्दैनौँ, हामी सिद्धियौँ, आर्थिक रूपमा त्यसरी सिद्धियौँ। एउटा शर्त उनको मालसँग प्रतिस्पर्धा गर्न सक्ने हाम्रो अवस्था नै छैन। यो त कस्तो अपराधिक सोच हो भन्छ भने लङ्गडो मान्छेलाई चाहिँ बलिष्ठ मान्छेलाई एउटा चाहिँ रिले रेसमा चाहिँ होमिदिए जस्तो हो।
होइन। लङ्गडाले त तपाईँको सबै सपाङ्ग मान्छेसँग रिलेसमा प्रतिस्पर्धा गर्न त सक्दैन एउटा खुट्टा भए मान्छेले। हो त्यो चाहिँ एउटा लुट्ने एउटा त्यो सिद्धान्त यहाँ लागू भयो एक। दोस्रो उनको त्यही नवउदारवाद बजार अर्थतन्त्र भन्छन्, त्यसभित्र अरू दुईवटा छन्। जस्तो उनले ऋण र अनुदान दिँदा होइन उनको शर्त हुन्छ। शर्त के हुन्छ भन्छ भने एउटा चाहिँ सार्वजनिक क्षेत्रमा लगानी गर्न नपाइने, अथवा आम जनताका जरुरी आवश्यक चिजहरू छन् नि त्यहाँ लगानी उनीहरू गर्न दिँदैनन्, जस्तो शिक्षा, स्वास्थ्य, खानेपानी आदि इत्यादि गर्न दिँदैनन्। हो त्यही भएर यहाँ निजीकरण भयो, यो मान्छेले बुझिरहेको छैन होइन। त्यही भएर यहाँ निजीकरण भयो, सबैको व्यापारीकरण भयो, त्यो उनको सम्झौताले गराएको छ यहाँ होइन। जस्तो राज्यले किन गर्दैन त भन्दाखेरि गर्नै पाउँदैन, सम्झौता गरेको छ, त्यस्ता किसिमका क्लजहरू राखिएका क्लज होइन, शर्त नै, नत्र उनले ऋण अनुदान केही पनि दिँदैन। दोस्रो उनको ऋण अनुदान दिँदाखेरि अर्को एउटा शर्त छ, त्यो उनले दिएको अनुदान ऋण कहाँ लगानी गर्ने त्यो सेक्टर उनको शर्त हुन्छ होइन। यो क्षेत्रमा लगानी गर्ने भने उनको शर्त हुन्छ, उनीहरूले हामीले खुट्टा टेक्ने, हामी उँभो लाग्ने होइन, हाम्रो विकास हुने क्षेत्रमा लगानी गर्न दिँदैनन्। यो मान्छेले बुझिरहेको छैन। जस्तो कृषिको निम्ति उनले ऋण दिँदैनन् होइन, जडीबुटीको निम्ति उनले ऋण दिँदैनन्, पशुपक्षीको निम्ति उनले ऋण दिँदैनन् होइन। जस्तो यत्रो पानी छ नेपालमा, किन नदी बेचिरहेछन्, किन त्यहाँ प्रोजेक्ट चलाउने ऋण उनीबाट आउँदैन, अनुदान आनीबाट आउँदैन, पैसा यहाँ छैन भन्छ, लुटेर खाएर बसिया छन्। त्यस कारणले सेक्टर पनि उनको हुन्छ, उनले छानेको हुन्छ, त्यो मोडालिटी पनि उनले छानेको हुन्छ। सेक्टर मात्र होइन, त्यसलाई कस्तो मोडेलमा चाहिँ विकास गर्ने भने त्यो मोडालिटी उनको हुन्छ। र उनले हामीसँग भएको स्रोत साधनमा ऋण दिँदैनन् होइन। यो मान्छेले तथ्याङ्क राम्ररी हेर्नु पर्यो। उनले लोन कहाँ दिन्छन् भन्छ भने भौतिक पूर्वाधार होइन, यो अन्तर्भूत। उनले उत्पादन र नेपालको औद्योगिकरणको निम्ति ऋण दिँदैनन्, उनले दिने भनेको भौतिक पूर्वाधार। त्यो भनेको के, अन्तर्राष्ट्रिय एयरपोर्ट होइन, बाटाघाटा, अथवा चाहिँ अहिले पछिल्लो कालमा आएको रेल होइन, अनि चाहिँ पानी जहाज आदि इत्यादि, स्मार्ट सिटी आदि इत्यादि। त्यो के हो भन्छ भने त्यो उनको निम्ति हो होइन। जस्तो उनको निम्ति किन हो भन्छ भने माल त उनीहरूले पठाउने हो, एयरपोर्ट चाहियो होइन। अब नेपाललाई चाहिँ माफियागिरी र तस्करीको हब बनाउने हो, एयरपोर्ट चाहियो, ठुला एयरपोर्ट चाहिए होइन। अब गाउँका घरमा प्रत्येक व्यक्तिमा उनको माल पठाउनु पर्यो, बाटो चाहियो होइन। उनका माल ढुवानी गर्नु पर्यो, ऋण चाहियो होइन। ल भौतिक पूर्वाधार विकास भयो, तपाईँ के पठाउनुहुन्छ, के साह्रो पठाउनुहुन्छ? यसो भन्दाखेरि यहाँ विकास विरोधी होइन होइन, यो गँवारहरूले भन्ने हो कि विदेशी दलालले भन्ने हो कि गँवारले भन्ने हो होइन। जब आफूले त्यो जे चिज बन्छ नि पूर्वाधार, त्यसमा राखेर पठाउने कौडीको केही चिजै छैन भनेपछि त्यसको सबै उपयोग त उसले गर्छ, अर्काले गर्छ। त्यसको निम्ति नेपाली जनतालाई त्योसँग कुनै सरकारको विषय नै छैन। छैन, यो रसातलमा होला। कोही मान्छे म बसमा चढ्छु, त्यो छोटो मान्छेको सोच हुन्छ नि, छोटो सोच होइन, म बसमा चढ्न पाछु भन्ला होइन, अनि चाहिँ प्लेनमा उड्न पाछु भन्ला होइन। त्यो छोटा मान्छेका कुरा हुन्थे नि। माने त्यो जेको निम्ति बन्छ नि त्यसको उपयोग तपाईँ गर्न सक्नुहुन्न। तपाईँसँग उत्पादन छैन, मैले भनेको तपाईँसँग उत्पादन छैन, तपाईँ त्यो प्लेनबाट, त्यो रेलबाट, त्यो बाटोबाट के पठाउनुहुन्छ? उसले लगानी त्यहाँ गरिरहेछ विदेशीले होइन। यहाँको टोटल बजेट हेर्नुहोस् न तपाईँ, कृषिमा 2.5% छैन नेपालमा बजेट, जो खुद राजस्व उठ्छ नि यहाँबाट 2.5% कृषिमा छैन, जबकि नेपाल कृषि प्रधान देश हो अरे। भनेपछि लगानी कहाँ भइरहेछ त भन्दाखेरि अर्कैको निम्ति भइरहेछ, अनुत्पादक क्षेत्र हो नेपालको लागि। माने यो सुधार हुन्न, मैले भन्न खोजेको यहाँ म गर्छु भन्नेहरूले यति करेक्सन गर्नु भनेपछि अहिले आएका एग्रेसिभ भएर आएका नयाँ शक्ति अथवा नामै लिएर भन्दा राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछानेले यो गर्न अब छोड्नु। यिनी हावासावामा हिँड्ने मान्छेहरूले कसैले चाहिँ भन्ने कुरा हुन्छ, सुन्नुहोस् है, होइन उनीहरूको के एउटा कुरो मात्र होइन, जस्तो संसदमा जति गएको छन् नि सबैको कुरो कसैको कान भएपछि उसले के सुनेको छ भन्दाखेरि यो व्यवस्था, यो आइडियोलोजी र व्यवस्थासँग जब सबै जति मुद्दा छन् नि यिनी सबै ठिक छन्, हामी यसको विरोध छैनौँ भनेर उनले चाहिँ आधा दर्जन पटक सफाइ दिइसकेका छन्। तर उनी व्यवस्था ठिक छ, अवस्था परिवर्तन गर्न आएको, कसरी परिवर्तन गर्ने मैले भने त्यही हो। कसरी परिवर्तन, त्यो त अमूर्त कुरा भयो क्या। मान्छेलाई मैले परिवर्तन यहाँ अब मान्छे कहाँ घुम्छ भन्छ भने जस्तो त्यो भन्नेले भ्रष्टाचार भने नि होइन, यिनले भोट ल्याउने कारण त भ्रष्टाचार हो, त्यही नै हो। माने भ्रष्टाचार भएको होला र भन्या होलान्, हामी पनि भनिरहेको छौँ भ्रष्टाचार भएको होला र भन्या होलान्। कसैले गरेको प्रमाण नभइकन त मान्छेले भ्रष्टाचार भयो भन्दैन। माने जहाँ भ्रष्टाचार भएको थियो त्यो फाइल अगाडि बढाउनु न त, त्यही थाहा भइहाल्छ नि। उनी यति वाइट बडीको फाइल अगाडि बढाउन सके भने यिनी फाइल दर्ता गरून्, पहिले यति हो, यिनलाई महान भन्ने त्यहाँ हो होइन।
तपाईँको शेरबहादुर देउपा लुटेरा त्यो चाहिँ 47 सालमा अर्कासँग पैन्ट किनाएर लागेको मान्छे हो शेरबहादुर, होइन। मैले अन्तर्वार्ता हेरेको थिएँ, होइन। प्रचण्ड जस्ता चाहिँ तपाईँको मान्छेहरू, अनि केपी ओली जग्गा जिमिनी नभएका मान्छेहरू, माधव नेपालहरू, अथवा सबै भन्नुहोस् न मधेसवादीदेखि लिएर त्यो इन्डियाबाट लोटा समातेर आएको राजेन्द्र महतो, होइन। यिनी रातारात अरबपति कसरी भए, त्यो लडाइँ अगाडि बढाउन, लडाइँ त्यति बेला भरत दाहालको पनि साथ हुन्छ यदि यो एकदम साथ मात्रै होइन, त्यो हामीलाई त त्यो सत्तामा जानु होइन, कम्तीमा साथ नहुने जनताको तर्फबाट साथ त तपाईले राम्रो चिजमा साथ नहुने भन्ने कुरो हुन्छ। राम्रो मान्छेले साथ दिँदैन। तर यो लडाइँ बढाउन अगाडि मैले भने नि दुईटा लडाइँ यति चाहियो अहिले नेपालमा। एउटा चाहिँ तपाईँको हाम्रो अर्थतन्त्र जे कारणले उनीहरूले समाप्त पारिदिए यो बन्द गरून्, माने विश्व व्यापार सङ्गठन, अन्तर्राष्ट्रिय मुद्रा कोष, विश्व बैंकसँग भएका सम्झौताहरू रद्द गरून्। तपाईँलाई लाग्छ नहुँदासम्म नेपालको विकासै हुँदैन। तपाईँलाई लाग्छ यो हिम्मत राख्लान्? होइन, मैले भने मलाई त लाग्दैन नि, त्यो कुरा आइरहेको छु। पहिले चाहिँ उनले जहाँ बाँधेर हामीलाई कङ्गाल बनाएर पाताल भाषे, पहिले तिनी सम्झौता रद्द गरून्, नम्बर 1। दोस्रो चाहिँ तपाईँको नेपालका यिनी चाहिँ तपाईँको यो 47 सालपछिका सबै पेसेवर लुटेर अपराधी हुन्। एउटा कुकुरो मात्रै होइन, यिनीलाई चाहिँ किटान गरिकन भोलि के भन्ने होइन भन्छ भने ल भ्रष्टाचार भएको प्रमाण ल्याउनुहोस्, हामी उठाउँछौँ भन्छन् यिनीहरूले। प्रमाण ल्याउनुहोस् भन्छन्, होइन। अनि प्रमाण नभए यिनले किन भने त? प्रमाणै थिएन भने यिनले त त्यही भनेर भोट मागे। भोट मागिसकेपछि यो प्रमाण आफू लिएर जानु पर्दैन? यो यिनीहरू गर्दैन। तर सबभन्दा यो यिनीहरू गर्दैनन्। मैले त्यति भन्न खोजेको, माने नेपालीको समस्या कहाँ हो भन्छ भने यस्तो चिजमा घुमिरहेको छ। किन भन्छ भने त्यो स्तरको कारणले, होइन। त्यो चाहिँ मैले भने नि मस्तिष्कको जो प्राविधिकरण भयो नि, अहिले प्राविधिकरण भयो, त्यसले गर्दाखेरि मान्छे मूल्यगत रूपमा सोच्न सक्ने अवस्थामा छैन, होइन। यो अन्तर्विरोधमा मान्छे फसिरहेको छ र सबैले यही चाहिँ तपाईँको समस्यालाई प्रयोग गरिरहेछन्। अब यहाँले अब एक प्रकारले च्यालेन्ज, चुनौती, सुझाव जम्मै दिइसक्नुभयो। यति गरेपछि त साथ पनि हुन्छ र नेपाली जनताको समस्या समाधानको बिन्दु पनि त्यहीबाट सुरु हुन्छ भनेर यहाँले सुझाव दिइरहँदा नि, जस्तो उनीमाथि नै बेग्रल्ती प्रश्नहरू उठेका छन्। उनी नागरिकताको विषयमा फसेका छन्, त्यो विषयको उनले जवाब दिलान्, अथवा निर्वाचन आयोग कहाँनिर निरीह भयो, यो मत हालिसकेपछि अब हाम्रो विषय रहेन भनेर पन्छ्यो। उनी त्यो विषयमा मैले यहाँलाई विवादमा तान्न खोजेन। मैले तान्न खोजेको कुरा उनको पार्टीमाथि स्वयं केपी ओलीले प्रश्न उठाए। अमेरिकाको फ्रिडम पार्टी जस्तो र चुनाव चिन्ह पनि त्यही घन्टी उता पनि छ भनेर केपी ओलीले समेत प्रश्न उठाएका छन्। उनको पार्टीमाथि प्रश्न, नाममाथि प्रश्न उठाएको छ, झन्डामाथि प्रश्न उठाएको छ, चिन्हमाथि प्रश्न उठाएको छ, चुनावका बेला उनको तडक भडक र त्यो भड्का प्रचार शैलीमाथि प्रश्न उठाएको छ। खर्च कहाँबाट आयो, गाउँ दूरदराजसम्म घन्टी भन्ने मान्छेहरू कसरी बने, यो उनले आफूमाथि लागेको कुराको उत्तर दिनु पर्दैन, ट्रान्सपेरेन्ट हुनु पर्दैन। यो के छ? अहिले यो कसैले दिँदैन। यहाँ कसैले दिँदा यहाँ डिजाइन छ कि होइन? यस्तो छ, जस्तो अरूले, जस्तो ओलीले के भने तिनी हल्का फुल्का कुरातिर पनि म अहिले जान चाहन्न। जस्तो वास्तविकता के हो? घन्टी मिल्यो होला अथवा चाहिँ नाम मिल्यो होला, यताउति गरे होला, त्यो छुट्टै कुरा हो। मैले पाएको मैले भने नि, एउटा त अघि नै भने नि, नेपालको औद्योगिकीकरण र कृषिको उसको निम्ति त्यो चरणको लडाइँमा जाने कि नजाने एक, माने बजार अर्थतन्त्रबाट बाहिर निस्केर राज्य संरक्षित अर्थतन्त्रको बाटोमा जाने कि नजाने, चुनौती त्यहाँ छ। यहाँको उत्पादनलाई, नेपालीहरूले गरे उत्पादनलाई राज्यले संरक्षण दिने कि नदिने, होइन, पहिलो लडाइँ हो। अब उनीसँग सम्बन्ध तोड्नै पर्छ। यदि देश बनाउने भने विश्व व्यापार सङ्गठनसँग सम्बन्ध तोड्नै पर्छ। अथवा तोड्ने भनेको के हो भन्छ भने उसले राखेका शर्तहरू हामी मान्दैनौँ भन्नुपर्छ। धेरै देशले त्यसो गरिरहेछन्, होइन। सदस्य त छन्, तर धेरैले, जस्तो इन्डिया पनि त विश्व व्यापार सङ्गठनको सदस्य हो, खै हामी कहाँबाट जाने धेरै सामान त उसले ब्लक गरिदिएछ, जान दिँदैन। जस्तो डाल्डा घिउदेखि लिएर धेरै सामान त नेपालबाट जान दिँदैन, उसको बजारलाई हानि हुन्छ भनेर, होइन। त्यो यहाँ गर्न सक्ने कि नसक्ने, हामी आफ्नो हितमा काम गर्छौँ, हामी आफ्नो उत्पादनलाई राज्यबाट संरक्षण गर्छौँ। तर होइन, 7 सिट ल्याएर अगाडि आएको एउटा पार्टीले यो कुरा गर्न सक्ने ताकत राख्ला र? होइन, प्रत्यक्षमा त 7 सिट हो होइन भने ताकत भने त भन्न पनि ताकत नभएपछि त कसरी गर्छ त? जस्तो उसले गर्न पो नसक्ला त, भनिदिनु पर्यो भने त्यो उसले गर्नुपर्छ। मेरो भनाइ त्यो होइन, उसले चाहिँ त्यो संसदमा कुरो उठाएर त्यो टेबल त गर्नु पर्यो नि। मैले भने नि यो बाटोबाट जानुपर्छ, अर्थतन्त्र यसरी लैजानुपर्छ। हाम्रो लगानी, सुन्नुहोस् है, दुईवटा कुरा गर्ने हो। एउटा चाहिँ हामीले आफ्नो अर्थतन्त्र विकासको निम्ति विश्व व्यापार सङ्घले जहाँ अवरोध पारेको छ, हामी त्यहाँबाट सम्बन्ध तोड्नुपर्छ, नम्बर 1। दोस्रो चाहिँ हाम्रो जो बजेट आउँछ नि, त्यसको कमसेकम 40% हामीसँग भएका स्रोत साधनमा लगानी गर्नुपर्छ। हामीसँग जे स्रोत छन्, हामी त उठ्ने त त्यहाँबाट हो नि, होइन। हामीसँग नभएको किनेर चाहिँ हाम्रो देशको विकास हुन्छ बाहिरबाट किनेर। हाम्रो बजेट कहाँ जानु पर्यो भन्छ भने कृषिमा, पशुपक्षीमा, शिक्षामा, फलफुलमा,
होइन शिक्षा स्वास्थ्य त भइए शिक्षा स्वास्थ्यमा स्रोतको कुरा गर्दाखेरि होइन जस्तो फलफुल भयो वनजङ्गल भयो तपाईँको पानी भयो पर्यटन भयो होइन बजेट त त्यहाँ लाग्नु पऱ्यो नि त्यहाँ बजेटै छैन बजेटै दिँदैन भौतिक पूर्वाधार भन्ने भौतिक पूर्वाधार त हाम्रो यो विकास भएपछि चाहिने चिज हो हामीलाई अनि त्यसपछि पठाउने चाहिँ क्यापासिटी जब हाम्रो हुन्छ नि अनि हामीलाई पूर्वाधारको खाँच हो अहिले पूर्वाधार किन चाहियो माने बजेट अहिले मूल चिजमा नलगाएर त्यो पूर्वाधारमा लगाएर के यो कुरामा खरो साथ आवाज यो शक्तिले उठाउनु पर्यो भनेर उठाउँछ नि उठाउँदैन एक होइन उठाउनु पर्यो म भन्दैन किन मलाई थाहा छ उनले उठाउँदैन होइन उनले उठाउँदैनन् त्यस कारणले म उठाउनुपर्छ त्यो उठाउँदैनन् भन्ने चाहिँ यहाँले के कुरामा आशंका गरिरहनु भएको छ के छ भित्र केही रहस्य छ डिजाइन छ होइन उनलाई यसरी ल्याउनुको पछाडि अहिलेको जो थट जस्तो नेपालमा चलिरहेछ नि होइन जस्तो आर्थिक राजनीतिक सामाजिक सांस्कृतिक र व्यवस्था प्रणाली समिति यो सबै ठिक छ जस्तो तपाईँले अघि नै भन्नुभयो नि व्यवस्था होइन अवस्था परिवर्तन भन्यो भने व्यवस्था परिवर्तन होइन भनेपछि उनको कुरो सबै त्यही हो त्यति त बुझ्नु यी प्रचण्ड देउबा ओलीभन्दा फरक छैनन् होइन फरक यही व्यवस्था ठिक भयो एउटै हो क्याटेगोरी सबै एउटै हो नै तपाईँको जस्तो यो त कस्तो भन्छ भने जस्तो काङ्ग्रेस एमाले माओवादी पनि त एउटै हुन् नि त पार्टी त छुट्टै छ नि यो पनि त्यही हो एउटा जस्तो मिसनमा मुद्दामा त एउटै हुन् नि त जस्तो अहिलेको व्यवस्था को विषयमा तपाईँको काङ्ग्रेस एमाले माओवादीको बिचमा विभिन्नता छैन त पार्टी त छुट्टै छन् उनका यो पनि अर्को एउटा थप हो होइन यथास्थितिभित्र सबै थप हो र मैले जोड गर्न खोजेको के मैले चाहिँ तपाईँलाई भन्न खोजेको के हुन्छ भने जस्तो यस्ता मुद्दा धेरै आए मान्छेलाई भकाउने मैले बारम्बार भन्छु जस्तो कहिले यिनले पुस्ताको विवाद ल्याउँछन् मान्छेलाई माने मूल समस्यामा ध्यान केन्द्रित हुन नदिने होइन त्यो बाहिरको डिजाइन कस्तो छ भन्छ भने पुस्तामा ल्याए पुरानो कि नयाँ भन्ने विवाद ल्याए होइन पुरानोले नयाँले त गर्ने होइन नि त उमेर होइन त गर्ने त दिमागले हो होइन तर सोचको विवाद यहाँ कहिले पनि आउँदैन यति ख्याल गर्नुहोस् दृष्टिकोणको सोच र मूल्यको चाहिँ बहस यहाँ कहिले पनि आउँदैन किन कसैसँग केही छैन सबैको एउटै हो उनी पुस्तामा बढाल्छन् होइन तपाईँको पुस्ताले त गर्ने त होइन उसको दिमागले गर्ने हो उनीहरू शासकीय स्वरूपमा जान्छन् बहसमा प्रत्यक्ष निर्वाचित कि होइन संसदबाट निर्वाचित त्यो भने त व्यवस्था जोगाउने कुरा न हो व्यवस्थालाई जोगाउनुको निम्ति उनले मोरालिटीमा बहस गराउँछन् हामीलाई हाम्रो दिमाग त्यहाँ लाग्छ भनेपछि विद्यमान व्यवस्थाबाट कुनै पनि समाधान यहाँ देख्नुहुन्न त भइहाल्थ्यो नि यत्रो वर्ष संविधान जारी भएको चाहिँ तपाईँको 72 पछि यता 7 वर्ष भइसक्यो संविधान जारी भएकै 7 वर्ष भयो यिनको सत्ता सुरु भएको त 63 पछि हो होइन देशमा काहीँ कुनै सेक्टरमा सुधार हुने सम्भावना छ केही लक्षण छ त्यो दिशातिर अगाडि केही बढेको भए त हामीले चाहिँ हुनसक्छ पनि भन्थ्यौँ जब सबै उल्टो चिज भइरहेछ भने तपाईँ के आशा गर्नुहुन्छ संविधान जारी भएर पनि यस्तो हालत छ भनेपछि यो अहिले निर्वाचित भएर आएको संसदले कुनै समाधान दिन सक्दैन यसको आयु के देख्नुहुन्छ होइन यो सुन्नुहोस् मेरो अनुमान मेरो प्रक्षेपण हो अब रणनीति बनाउने गए त हुन्छन् 50औं वर्षका बनाउँछ मेरो प्रक्षेपण यस्तो हो अब दुईटा कारणले यो 1 वर्ष तलमाथि चाहिँ यताउति भयो भने 1.5 वर्षभन्दा बढी यो जाँदैन होइन मैले दुईटा कारण राख्दै छु कारण सहित एउटा विश्व परिस्थितिको कारणले जाँदैन होइन विश्व परिस्थिति मैले भन्न खोजेको के हो भन्छ भने युक्रेन सङ्कटको नाममा होइन जो वार पार कि सम्झौतामै गएर टुङ्गिनै नसकिने कहीँ लेनदेनै हुन नसक्ने जो युद्ध अगाडि बढ्यो नि होइन यसको छिनोफानो जरुरी भइसक्यो होइन किन भन्छ भने यो मूल्यको लडाइँ हो होइन यो थटको लडाइँ हो यो पूर्व भर्सेस पश्चिम भने चाहिँ तपाईँको धेरै मान्छेले पूर्व भर्सेस पश्चिम भने अथवा अमेरिकन चाहिँ पश्चिमा वर्चस्वको विश्व व्यवस्था वा उनको दबावबाट मुक्त विश्व व्यवस्था अब यत्रो थुप्रै बहस भएका छन् किनभने यस्ता मुद्दामा कम्प्रोमाइज हुने सम्भावना कतै पनि छैन होइन यो हामीले बुझ्नुपर्छ जस्तो त्यो दुई देशका बिचको सिमानाको सुरक्षाको आत्मरक्षाको कुरो मात्रै हुन्थ्यो भने त्यहाँ सम्झौता हुने हो लेनदेन हुने हो होइन मूल्यकै लडाइँ जब हो भने यो लेनदेनबाट यो चाहिँ तपाईँको टुङ्गिँदैन र जस्तो अस्ति भर्खरै एउटा मान्छेले बुझ्ने भर्खरै हिजो माने अस्ति बेलायतको प्रधानमन्त्री ऋषि सुनाकले एउटा कुरा बोले उनले के भन्नुहुन्छ भने चीन र बेलायतका बीचको जो सम्बन्धको गोल्डन इरा थियो नि 2015 पछि त्यो अन्त्य भयो भने त्यो टुङ्गियो होइन जो स्वर्णयुग थियो चीन र बेलायतका बीचको त्यो चाहिँ समाप्त भयो भने अब कारण के देखायो भन्दाखेरि त्यो सम्बन्धले ब्रिटिस मूल्य र बेलायतको इन्ट्रेस्टमाथि आँचाउन थाल्यो उसले मूल्यको कुरा हेरिरहेछ लडाइँ त्यहाँ छ प्रत्येकले बुझ्ने मान्छेले बुझिरहेको छ यो गाउँहरूले मात्रै बुझ्दैन यो
होइन, उसले मूल्यको कुरो गरिरहेछ। किन चीनसँग सम्बन्ध राख्ने भनेको ब्रिटिस मूल्यहरू अब चाहिँ सखाप हुन्छन्, किन उसले प्रभाव बढाउँदै गयो, अब दबदबा बढाउँदै गयो। अस्ति चाहिँ युक्रेन सङ्कटपछि 2 महिना अगाडि 3 महिना अगाडि त्यो युको चाहिँ तपाईँको विदेश नीति प्रमुख छन् जोसेफ बोरेल भन्ने, उनले भनेका छन् अहिले रुस र चीनसँग हाम्रो लडाइँ न्यारेटिभको लडाइँ हो भनेका छन्। न्यारेटिभ शास्त्रको लडाइँ हो, कथनको लडाइँ हो, अथवा त्यो भनेको थटको लडाइँ हो, दृष्टिकोणको लडाइँ हो। युरोपले त्यही ओपनली भनिरहेछ होइन। लडाइँ त्यहाँ भएको हुनाले सम्झौता छैन, काहीँ पनि हुँदैन सम्झौता। अब सम्झौता जब हुँदैन भने मैले तपाईँले नेपालसँग त्यो परिस्थिति कहाँ जोड्न खोजेको हुन्छ भने जस्तो अमेरिकाले आछु भइसकेको छ। यो संसार भाँड्ने त अमेरिका हो होइन, संसारै भाँड्ने त अमेरिका हो। उसलाई कहाँ छ भन्छ भने उसले युक्रेनमा साँच्चीकै रुसले यति गर्ला भन्ने उसले अनुमान गरेन, युक्रेनलाई फसाइहाल्यो होइन। अब रुसको रणनीति के हो भने सब क्लियर भएपछि अब त्यहाँबाट भाग्नुको विकल्प छैन, भाग्नुको निम्ति बहाना बनाछ। अब त्यसपछि उसले चाहिँ ताइवान केन्द्रित, अब चीन मुख्य शत्रु हो भन्यो, उतातिर सिफ्ट हुनुको निम्ति ताइवानमा चुनाव एकदम उल्टो आयो। मैले अमेरिका अब त्यहाँ खस्किसक्यो, किन त्यहाँ चाहिँ जो कोमिन्ताङ पार्टी थियो नि होइन, अब उसको चाहिँ लोकल इलेक्सनमा नगरपालिका इलेक्सनमा चाहिँ 11वटा चाहिँ तपाईँको ठाउँमध्ये राजधानीसहित 60 ठाउँमा चाहिँ कोमिन्ताङले जित्यो भने अब हुने जनरल इलेक्सन चाहिँ अहिलेको शासकले हार्छ भन्ने क्लियर भयो होइन। त किन ताइवानलाई फसाउन थाल्यो नि त, जनमतले बुझ्यो नि, युक्रेन बनाइन्छ भन्ने बुझ्यो, मत उल्ट्यो, ठ्याक्कै उल्ट्यो। अब ताइवान, अब कोरिया चाहिँ परमाणु हतियारले चाहिँ लेस छ होइन, अब चीन पनि त्यस्तै छ। उसले चाहिँ इरानमा चाहिँ न्यु खोजिरहेछ पछि होइन, काहीँ इजरायल र साउदीलाई त्यहाँ फसाइदिने कि भन्ने छ। मलाई लाग्छ त्यो पनि सक्दैन, किन एक त इरान रुससँग खुलेर जोडिसक्यो। यही बेला फ्रान्सका राष्ट्रपतिले अमेरिका पुगेर इरानलाई मुस्किल छ। त्यस कारणले अमेरिका कहाँ हात हालेर कुन ठाउँलाई चाहिँ तपाईँको युद्धभूमि बनाएर आफ्नो हात माथि पार्न सकिन्छ त्यस्ता चाहिँ नाजुक कडीहरू खोज्दै हिँडेको छ। त्यो भनेको नेपाल हो, त्यो भनेको नेपाल हो। र मैले 1 वर्षको कुरो किन गरेको हुन्छ भने अरू 6 महिना युक्रेन सङ्कट यही ढङ्गले लाम्बियो भने युरोप र अमेरिका बिचमा फुट आउँछ, फुट आइसकेको छ। युरोपियन युनियन र अमेरिकाको बिचमा फुट आउँछ, अमेरिका संसारभरि अलग थलग हुन्छ, एक्लो हुन्छ र ऊ चाहिँ समाप्तै हुन्छ। त्यो भएबाट उनीहरू ग्रसित छन्। त्यस कारणले त्यसको असर त्यो 6 महिना अरू पनि लाम्बिन नदिनुको निम्ति विश्वलाई ठुलो युद्धमा चाहिँ भुमरीमा हालेर कसरी हात माथि पार्ने भन्ने अमेरिकन लागिरहेछन्। त्यस कारणले उनले 6 महिना बढीमा 1 वर्षभन्दा पर्खिँदैनन् र यो सहज ढङ्गले हुन सकेन भने उनले जहाँ चाहिँ आपराधिक घटना घटाएर आगो बाल्न सक्छन् त्यहाँ बाल्छन्। अब उनको निम्ति त्यस्तो ठाउँ भनेको नेपाल मात्रै हो। मैले अरूको काहीँ पनि उनीहरू सफल होलान् मैले त्यस्तो देख्दिनँ, किन नेपाल चुत्था दलाल तलुवाहरू भएको ठाउँ हो, क्रिमिनलहरू फेरि पेसेवर क्रिमिनल होइन। जस्तो अरू देशमा त परस्त होलान्, प्रो होलान्, तर आफ्नो देशप्रति वफादार छन् नि मान्छे होइन। त्यही ताइवानको शासकले पनि त अमेरिकाको साथ पो ल्यायो चीनका विरुद्धमा, तर देश विरुद्ध लाग्यो। अमेरिकाको कुत्ता त होइन, यहाँका सबै कुत्ता हुन्, हामीले बुझ्नु, यहाँका सबै कुत्ता हुन्। र त्यसमा पनि पुरै लामो समयदेखि इन्डियाको चाहिँ एकहोरो चाहिँ तपाईँको कन्ट्रोलमा रहेका मान्छेहरू हुन्। त्यस कारणले यिनलाई जसरी पनि प्रयोग गर्न सकिन्छ जुन रूपमा भन्ने छ। र अब चाहिँ अमेरिकनहरूले यो चुनावपछि सहज ढङ्गले के अरे चाहिँ तपाईँको सामान्य ढङ्गले आफ्नो चाहिँ रणनीति अगाडि बढाउने सम्भावना देखेन भने उनले आतङ्कवादी हमला नेपालमा गराउँछन्। मैले देखेको त्यति हो। त्यस कारणले अब मैले भने नि यो मैले किन सम्भावना देख्छु, मैले 6 महिनाभन्दा बढी जस्तो अहिलेको जो विश्व परिस्थिति छ नि होइन, युक्रेनमा पनि त्यही ढङ्गले चलिराख्ने, चीनसँग पनि गाली गलोज मात्रै भइराख्ने, इरानसँग पनि धाकधम्की अब यथास्थितिमा भयो भने अमेरिका डुबिहाल्छ। र त्यो डुब्छ कहाँ भन्छ भने युरोप फाटिसकेको छ। र तपाईँले अघि नै उठाउनु भयो फ्रान्सका राष्ट्रपति, युरोप होइन, दुईवटा महत्त्वपूर्ण कुरा छन्। एउटा जर्मनको एउटा चाहिँ राजनीतिज्ञ 40-45 वर्षदेखि काम गरिरहेको, ओस्कार समथिङ के छ पछाडिको नाम बिर्सेँ, उनको 4 दिन अगाडि एउटा चाहिँ इन्टरभ्यू आएको छ लामो। उनले के भनेका छन् भन्छ भने हामीले अमेरिकालाई समयमै चिन्न सकेनौँ भने युरोप स्वाहा हुन्छ होइन। र अहिले युरोप अमेरिकनहरूको चालबाजीमा स्पाइनल कार्ड बिनाको चाहिँ तपाईँको भएको छ, अथवा पछाडिको मेरुदण्ड छ नि ब्याकबोन, यो नभएको जसरी ऊ छ भइसकेको छ। र उसले के पनि भनेको छ भन्छ भने जर्मनीलाई उठ्नै नसक्ने गरी कहिल्यै पनि औद्योगिकीकरण भएको देश बन्न नदिने र जर्मनलाई सिद्ध्याउने अमेरिकन रणनीति 100 वर्ष अघिको हो, अहिलेको होइन।
100 वर्ष अगाडिको हो। किन अमेरिकाको युरोपमा सबभन्दा जर्मनको राजनीतिज्ञ बोले, नर्थ स्ट्रिममा चाहिँ उनले गरेको आक्रमणले पनि त्यही देखाउँछ हैन, जो ग्यास पाइपलाइनमाथि हाल्यो नि त्यही देखाउँछ। र अहिले चाहिँ फ्रान्स र जर्मनी विशेष गरिकन युरोपलाई कमजोर पारेर समाप्त पार्नुको निम्ति अमेरिकाले चाहिँ तपाईँको मनपरी गरिरहेको छ। विशेष गरेर तेलमा जो महँगो बेच लुट मचाइरहेको छ नि, आरोप लगाएर माइक्रोन हिजो 1 तारिक भने आज हो, सायद आज हिजोको कुरो मात्रै हो। हिजो फ्रान्सका राष्ट्रपति अमेरिका गएका छन्, धम्की दिए बाइडेनलाई। अमेरिकाले के गरिरहेछ भन्छ भने रुससँग चाहिँ ग्यास आयात हुन नदिने, उद्योगहरूलाई बन्द गरिदिने, डुबाइदिने। अनि चाहिँ आफ्नो देशमा के गर्यो अहिले भन्छ भने त्यो फ्री मार्केट भन्छ, अघि मैले भने नि, त्यसलाई चाहिँ उल्लङ्घन गर्दै उसले आफ्नो चाहिँ तपाईँ ठुलो सब्सिडी 380 बिलियन समथिङ चाहिँ अरब डलर त्यस्तो अनुदान दियो। त्यहाँका उद्योगहरूलाई अनुदान दिने, ट्याक्स कटौती गर्ने, एक आफ्नो देशभित्र अनुदान दिने, ट्याक्स कटौती गर्ने, र युरोपमा भएका अलिकति चाहिँ राम्रा कम्पनीलाई पनि अमेरिकामै तान्ने हैन, युरोपलाई चाहिँ उद्योगविहीन पनि बनाइदिने, रुससँग सम्बन्ध पनि स्रोत साधन पनि सक्यो हैन। अब उसले आफ्नो सब्सिडी दिएपछि त युरोपको सबै उद्योग धन्दा त अमेरिका जान्छ, त्यहाँबाट पनि सिद्धियो। त्यो खेलमा अमेरिका छ, त्यो धम्की राष्ट्रपतिले दिएछ। अमेरिकै पुगेर दिए, अमेरिका पुगेर उनी अमेरिकामै छैन अहिले। माने यो अवस्थाबाट गुज्रिरहेको हुनाले अब यो अमेरिकाले कति पर्खने, कति दिन धैर्यता राख्ने हैन। 6 महिना 1 वर्ष डुब्छ, त्यो त लामो समय हो हैन। 8 महिनाको चाहिँ युक्रेन सङ्कटले दुनियाँमा उथलपुथल आइसक्यो भने यो चाहिँ अरू 6 महिना बढ्यो भने त सब गयो। तर अमेरिका पर्खिने हालतमा छैन। मैले नेपालको भूराजनीति कहाँ जोडेको हुन्छ भने अब नेपालको भूराजनीति गिजोल्न र यहाँ ऊ त वरिपरि इन्गेज हुने भने त कि रुसको कि चिनको हैन, उसलाई चुनौती भने त दुईटा हुन् हैन। अब रुससँग त्यत्रो हतियार छ, अमेरिकाभन्दा माथि छ, ऊ चीन वरिपरि इन्गेज हुन उसले ताइवानमा कोसिस गर्यो, सक्दैन नै हैन। उत्तर कोरियामा कोसिस गरिरहेछ, उसको भिडाउने कोसिस हो, आफू गर्ने होइन भिडाउने। अब त्यहाँ पनि सक्दैन भनेपछि उसले सक्ने भनेको नेपाल हो। पाकिस्तान कोसिस गर्यो, पाकिस्तान फस्यो, विरुद्धमै फस्ने स्थिति आइसक्यो। अहिले धेरै डराइसके, अमेरिकाबाट डराइसके। उसले हात हाल्ने नेपाल हो, किन नेपालमा त्यस्तो सोच्ने मान्छे छैन हैन। राजनीतिक वृत्तमा उसले नेपाललाई गिजोल्छ। अब त्यो वातावरण तपाईँको बनेन भने अमेरिका सिद्धिन्छ। तर यहाँ यो चुनावपछि एउटा न्यारेटिभ बनिएको छ र चुनावपछि एउटा मानसिकता के देखिया छ र मान्छेहरूले पनि भन्न थालेका छन् भने अमेरिकी शक्ति चाहिँ हावी भयो, अमेरिकाका इन्ट्रेस्टका मान्छेहरूले चुनाव जिते। अब अमेरिकालाई एसपिपी भनौँ, एमसिसी भनौँ, कार्यान्वयन गराउन इजी भयो। जस्तो रवि लामिछानेमाथि पनि प्रो अमेरिकनको आरोप लाग्छ, गगन थापामाथि प्रो अमेरिकनको आरोप लाग्छ, काङ्ग्रेस ठुलो दल भएको छ। त्यसकारण अब अमेरिकाले जे चाह्यो त्यही हुन्छ। माओवादीहरू साइजमा आएका छन्, एमाले पनि साइजमा आयो। यहाँ अमेरिकन किता हावी भयो, अब अमेरिकाको वर्चस्व रहन्छ, चीन ब्याक हट्यो भन्ने एउटा भनाइ सुनिन्छ। यो के हो? अनि यसो जस्तो तपाईँले भने जस्तो मैले पनि सरस्वती बाहिर हेर्दाखेरि संसदमा चुनावमा अमेरिकन चाहिँ योजना चाहिँ हाबी भएको छ, त्यो सत्य हो। जस्तो इन्डियनहरू तितर भए, इन्डियनहरूको जो अहिलेसम्म थियो नि, अहिले इन्डियनहरू एकदम त्राही छन् र यिनी घर घर दौडा लगाइरहेछन्। भोलि बन्ने गभर्मेन्टले कहिले हाम्रो विरुद्धमा केही नगरिदियोस् भन्नेमा छन्। किन रुससँगको सम्बन्धलाई लिएर अमेरिकाले यहाँका मान्छे आफू विरुद्ध प्रयोग गर्छ भने डर छ उनीहरूलाई हैन। अब संसदमा अहिले जस्तो नयाँ चेहरा अथवा पुरानै दलहरूबाट आएका जो मान्छे छन् नि, मलाई लाग्छ त्यो अमेरिकनहरूको रणनीतिमा चाहिँ एकदम खुलेरै काम गरिरहेको मान्छेको जत्था धेरै आएको छ, नम्बर 1। दोस्रो, तपाईँले भनेको कुरा अमेरिकाले जे चाहन्छ त्यो चाहिँ हुँदैन। तर उसले सुन्नुहोस्, मैले त्यो चाहिँ हुँदैन। जस्तो त्यसको काउन्टर अन्त पनि हुन्छ। जस्तो युक्रेनमा त देख्यौँ नि त, युक्रेनमा त सबै अमेरिकाले चाहे जस्तो नि थियो हैन। रुससँग टक्कर भएपछि त अमेरिकाले के गर्यो त? अमेरिकाले त केही गर्न त सकेन, युक्रेनै सिद्धियो हैन, युक्रेनै स्वाहा भयो। त्यस कारणले कसैले चाहेर अथवा कसैको सङ्ख्या उपस्थिति बढी देखेर त्यसले भनेअनुसार गरिहाल्छ भन्ने छैन, नम्बर 2। तर अब जस्तो यो चुनावपछि जे आछ, जे भित्र गतिविधि भइरहेछन्, म तपाईँलाई छोटकरीमा मात्रै जानकारी गराउँछु। अमेरिकन रणनीति के हो भन्छ भने अहिले जस्तो एमसिसी पारित भएको छ, नम्बर 1 हामीले राम्ररी बुझौँ है। एमसिसी पारित भएको छ, एमसिसी समानान्तर सरकार हो हैन। उस सम्झौताको प्रावधान हेर्दाखेरि त्यो नेपालको नियम कानुन संविधानले त्यहाँ कहीँ पनि आकर्षित गर्दैन हैन। समानान्तर सरकार हो। नम्बर 2 यहीसँग जोडिएको। एमसिसीको सुरक्षाको निम्ति यहाँको एमसिए नेपाल भन्छ नि, त्यसको सुरक्षाको निम्ति भनेर अमेरिकाको कार्डनो भन्ने एउटा सुरक्षा कम्पनी आइसकेको छ पोरै। यिनले टेन्डरको नाटक गरेर अमेरिकाको सुरक्षा कम्पनी अहिले टेन्डर खोले, विश्व होइन, अहिले त निर्माणको हो।
सुरक्षा कम्पनी आछ, त्यसले चाहिँ हवाई आक्रमण र स्थल आक्रमण, त्यसले दुईटा आक्रमण चाहिँ हेर्दो रहेछ। अब त्यस सम्बन्धी तालिमदेखि लिएर हतियार आपूर्ति गर्ने सबै काम गर्छ। दोस्रो, एमसिसीले त्यो एउटा उसको चाहिँ पूर्वाधार पनि बनायो, टेन्डरबाट ल्यायो। तेस्रो, एसपिपी सम्झौता भएको छ, यिनले जतिसुकै नागरिक गरौँ त्यो सम्झौता भएको हो। अब त्यो सम्झौताले अमेरिकन सेना नेपालमा आउने बाटो खोल्छ। अब यो तीनटा चिजलाई मैले किन जोडेँ भन्छ भने एमसिसी समानान्तर सरकार, नेपालको कानुनभन्दा माथिको, अब कार्डनो हतियार आपूर्तिदेखि र तालिम सबै गराउने संस्था, र एसपिपी सम्झौताबाट आउने अमेरिकन यहाँ लड्ने फौज, यो सबै सिक्वेन्स उनीहरूले मिलाएका छन्। अब अगाडि बढाउनु पर्यो रणनीति, बस अमेरिकनहरू खेलेको त्यही हो अहिले, होइन। अब बढाउनु पर्यो रणनीति जस्तो अर्को खम्बा विद्रोह त गराउनु पर्यो नेपालभित्रबाट, होइन, त्योभन्दा सशक्त खम्बा विद्रोह त गराउनु पर्यो। अब त्यसको निम्ति उनीहरूको जोड के हुन्छ भन्छ भने उनीहरूले जेलेन्स्की खोजिरहेका छन् नेपालमा। जेलेन्स्की भनेको यो चुनावबाटै उनीहरू जेलेन्स्की लिएर आएका छन् होइन। अब म अलिक पछि जाउँला। जस्तो मानि यस्तो पात्र खोजिरहेका छन्, अब त्यो राजनीतिक छ भने पनि आँखा चिम्लेर उनको मिसनमा काम गरोस्, होइन, अथवा राजनीति बुझ्दै नबुझेको हो। जस्तो जेलेन्स्कीलाई ल्याएर फसाइदिएन उनीहरू। जेलेन्स्की त कलाकार त हो, कलाकार हो, होइन। राष्ट्रपतिको चुनाव लड्ने बेलासम्म पनि ऊ जीवनमा कुनै राजनीतिक पार्टीमा आबद्ध नभएको मान्छे हो, होइन। अगाडिको कुरो छैन, उसको पार्टी नै थिएन। उसले त राष्ट्रपतिको चुनाव लड्नको निम्ति पार्टी दर्ता गरेको छ 2019मा। अनि दर्ता गर्ने बित्तिकै चाहिँ तपाईँको ऊ राष्ट्रपति लडेको छ, त उसलाई जिताउने ब्याकग्राउन्ड त पहिले बनिसकेको छ। यहाँ पनि त्यस्तै त होइन? मैले भने खेल त्यही हो, उसको खेल त्यही हो। जस्तो मैले भने नि, मैले 6 महिना अघि नै कुरो गरेँ नि, जस्तो यो काम तत्कालै अब अगाडि बढेन भने अमेरिकनहरू सिद्धिन्छन्। विश्वको चाहिँ यो लडाइँमा अमेरिकनहरू सिद्धिन्छन्। एलायन्सभित्र फाटो आउँछ, होइन। अनि चाहिँ तपाईँको उनीहरू अलग थलग पर्छन्। अब रुस चीनसँग पनि लड्ने स्थिति हुँदैन। त्यस कारणले उनको जोड चाहिँ जस्तो एमसिसी परियोजनालाई अब एकदम खुलेरै अगाडि बढाउने खालको एउटा टट्टुहरूको एउटा ग्याङ उसले सरकारमा चाहेको छ, होइन। म यो प्रसङ्गमा अलिकति पछाडि जाउँ। जस्तो त्यो अहिले नबन्न सक्छ, लागिरहेछन्। जस्तो दुई तिनवटा म उदाहरण दिन्छु नि। पार्टीभित्र कस्तो अराजकता आइसक्यो भन्छ भने काङ्ग्रेसभित्र अरूको कुरो छोडिदियो अहिले, ठुलो दल भएको हुनाले अब त्यहाँ प्रधानमन्त्रीका 5 जना दावेदार आए। यो त्यसै आएको छैन, यो गम्भीरता बुझ्नुपर्छ। जस्तो गगन थापाको दाबी त चुनाव नहुँदै हो, त्यो बनी बनाउँछ, एकदम बनी बनाऊ सेटिङमा छ। उनीहरू यति ढुक्क छन् कि मलाई प्रधानमन्त्री यहाँ बनाइन्छ भन्नेमा ढुक्क छन्। चुनावभन्दा अगाडि नै प्रधानमन्त्री दावेदार म हुँ भनेर बोलिसकेका छन्। त्यसपछि जस्तो शशाङ्कको पनि सुने मैले, शेखरको पनि होला। शेखर बोलेका छैनन् तर दाबी छ, होइन। जस्तो रामचन्द्र बोले, प्रकाशमान बोले र यिनीहरूलाई बाहिरका फरक चाहिँ चिजले चाहिँ पुस गरिरहेछन्। जस्तो रामचन्द्रलाई प्रचण्डले पुस गरिरहेछन्। अब प्रकाशमान त केपीको घरमै गए, प्रकाशमान केपी कहाँ गए। अब यो विश्वप्रकाशले गगनलाई बनाएरै छोडिरहेछ। यो सङ्केत के हो भन्छ भने हरेक पार्टीभित्रको माने जुन पार्टीभित्र जसलाई जुन सेन्टरले चलाइरहेछ त्यसले चाहिँ त्यही अनुकूलको पात्रभित्र पुस गराइरहेछ। यस्तो अराजकता छ, होइन। जस्तो त्यो त पार्टीभित्र छलफल गर्ने कुरा हो क्या। जस्तो काङ्ग्रेसभित्रै वा कसैबाट प्रधानमन्त्री बनाउने हो भने पनि पार्टी भने त विधि हो, पद्धति हो, त्यहाँ एजेन्डा राख्ने, कसैले म हुन्छु छलफल होला, बहस होला, अनि नआउने हो। यहाँ चुनाव नहुँदै चाहिँ तपाईँको दाबी सुरु भयो भन्नुहुन्छ भने पार्टी त छैन नि यहाँ त। यिनी त इन्ट्रेस्ट ग्रुपहरू साम्राज्यवादलाई चलाएका अलग अलग सेन्टरका ग्याङ मात्रै हुन्। त्यस कारणले त्यो एकले अर्कालाई चाहिँ कमजोर बनाउने च्याप्ने रणनीति हो क्या यो आछ। सुन्नुहोस्, एउटा पाटो। अब म तपाईँलाई एउटा नयाँ कुरो, अस्ति यो मेरो अनुमान होइन, एकदम सत्य कुरा हो। हिजो नै अस्ति तपाईँको रवि लामिछाने उपप्रधानमन्त्रीको पद माग्न शेरबहादुर कहाँ गएका छन्। हिजो नै अस्ति मात्रै मलाई प्रधानमन्त्री चाहिँ दिनुभयो भने म चाहिँ सरकारमा आउँछु भन्ने चाहिँ उनले माग गरेका छन्। उपप्रधानमन्त्री रवि लामिछाने उपप्रधानमन्त्री आएपछि मलाई कस्तो अनुमान लाग्छ भन्छ भने जस्तो उनले के पनि भनेका छन् बाहिर भन्छ भने दलहरूबाट गगन प्रधानमन्त्री भएपछि म समर्थन गर्छु, अरूलाई गर्दिनँ भन्ने कुरो पनि उनले गरेका छन्। यसको के हो? यसको मैले भन्दैछु त्यो भन्दैछु। उनी उपप्रधानमन्त्री माग्न गए। अब अनि चाहिँ यहाँ गगनको तपाईँको जो जोड छ नि, एउटा भद्दा खालको जो चाहिँ प्रहसन छ। अब यसलाई मैले कसरी बुझ्छु भन्छ भने शेरबहादुरलाई निमुठेर, जस्तो शेरबहादुर र आर्जु भने पनि त त्यही हो। अब त्यो सर्कलभन्दा बाहिरको त होइनन्।
उनलाई चाहिँ तपाईँको के अरे चाहिँ च्यापेर अहिले चाहिँ तपाईँको तह लगाएर गगनलाई छोडिदिन सक्ने वातावरण बन्न सक्ने भयो भने प्राथमिकता गगन, अमेरिकनहरूको कुरो त्यति छ। भएन भने मलाई लाग्छ त्यो अहिले हुँदैन। भएन भने भित्र यहाँ के खेल भएको मैले बुझ्छु भन्छ भने शेरबहादुरले एउटा कुरो बोले छन्। उनले के भनेका छन् भन्छ भने 1 वर्षका लागि म हुन्छु भनेका छन्, त्यसपछि म हस्तान्तरण गर्न सक्छु भने। कसलाई हो भन्ने चाहिँ छैन, कसलाई हो भन्ने छैन। त्यो अमेरिकनहरूको यही प्रेसर जस्तो बुझ्छु मैले। त्यस कारणले मैले जस्तो गगनको एक्टिभिटी अहिले चाहिँ त्यो बाहिर माहौल बनाउने प्रधानमन्त्रीको दावेदार हो, जस्तो संसदीय दलमा पनि लग्छन्, पारित त हुँदैन तर लग्छन्। लगिसकेपछि त्यही ढङ्गले स्थापित त भयो नि त। जस्तो मान्छेको माइन्डसेट त हुने भयो होइन, यो प्रधानमन्त्री चाहिँ दाबी गरिसकेका मान्छे हो भने भोलिसम्म त त्यो चाहिँ छाप त पर्ने भयो। त्यो छाप पार्ने, बाहिर माहौल बनाउने, 1 वर्षपछि शेरबहादुरलाई चाहिँ हस्तान्तरण गर्न लगाउने त्यसको निम्ति एउटा सेटिङ जस्तो मलाई लाग्ने हो पनि त्यही मेरो बुझाइमा। जस्तो 1 वर्षपछि गगन प्रधानमन्त्री चाहिँ छोडिदिने, शेरबहादुरले छोडिदिने त्यस्तो कमिटमेन्ट गरायो भने सायद त्यो भएको छ कि किन 1 वर्षसम्म म हुन्छु भने शेरबहादुरको मुखैबाट आछ। त्यो 1 वर्ष पनि किन आयो होइन? जस्तो अब मलाई लाग्छ अरूले पाउँदैन होइन, त्यहाँबाट सम्भावना छैन। काङ्ग्रेसको सहमतिमा प्रचण्ड प्रधानमन्त्री हुँदैनन् होइन, त्यो सम्भावना छैन। त्यस कारणले गर्दाखेरि अब 1 वर्ष सायद मलाई लाग्छ त्यस्तो कुनै शेरबहादुरले चाहिँ अलिकति खुकुलो पनि त्यहाँ गरी 1 वर्षसम्म छोडिदियो मलाई, म 1 वर्षपछि दिउँला भनी कतै भनेको भए त्यस्तो चाहिँ चुकेको भए त्यो सेट त्यो 1 वर्षपछिको सेटिङ मिलाउनुको निम्ति रवि चाहिँ प्रधानमन्त्री देऊ भन्न गएको हुनुपर्छ मैले बुझेको होइन। भित्र त यो खेल छ नि, भने रवि र गगनको त कनेक्सन छ होइन। अब यस्तो छ, मैले भने नि चुनाव चिन्ह 4 नम्बर क्षेत्रमा 4 नम्बर मात्रै होइन, 4 नम्बर मलाई के सूचना पनि आछ भन्छ भने चितवनमा घन्टीको विरुद्धमा एकजना काङ्ग्रेसका समथिङ के श्रेष्ठ उठेका छन् होइन, राजेश समथिङ के श्रेष्ठ छन्। उनले चाहिँ चितवनमा अहिले चितवनबाट फोन गरे मलाई, केही काङ्ग्रेसीहरूले साथीहरू छन् पहिलेका, त्यो आफ्नो निर्वाचन क्षेत्रमा अलिकति प्रचार गरिदिन एउटा सभामा आइदेऊ लेखिदेऊ भनेर त्यो उम्मेदवारले दर्जनौँ पटक गगनलाई भन्दाखेरि गगनले रेस्पोन्स नगरेकोमा ठुलो आक्रोश छ चितवनमा होइन। त्यो काहीँ लेखिदिनु पनि लेख्दैन अथवा चाहिँ त बोलिदिनु पनि वा जाने त कुरै भएन। अब यहाँ घन्टीले छोडिदिएको त त्यो छँदैछ। मैले भन्न खोजेको किन भन्छ भने जस्तो माने यो जस्तो 1 वर्षपछि हस्तान्तरण दियो भएको कुरा अनि चाहिँ घन्टीवालाहरू प्रधानमन्त्री पदमा जाने यो चाहिँ हो है, फेरि यो मेरो काल्पनिक कुरा होइन। त्यहाँ बस्ने र सुन्ने मान्छेहरूबाटै मैले कुरो पाएको हुँ काङ्ग्रेसभित्रबाट, हिजो नै अस्तिको घटना हो। यो सबै चिजले माने एउटा वेमा नेपाललाई एउटा चाहिँ वेमा लैजाने कोसिस भइरहेछ यहाँ होइन, त्यो वेमा लैजाने कोसिस भइरहेछ। जस्तो उनीहरूले बारम्बार के भन्छ भने जस्तो एउटा मान्छेको दिमाग पजल भएको छ नि, यो नबुझ्ने मान्छे अथवा चाहिँ तपाईँको नबुझ्ने भनौँ कि फ्रस्ट्रेट भनौँ कि पुस्तामा रुमल्लिरहेछ नि होइन, युवा पुस्ताबाट यो मानसिकतालाई बराल्नु खोजिरहेछन्। जस्तो तपाईँले विश्वप्रकाशको कुरा गर्नुभयो, गगनको कुरा गर्नुभयो होइन, तपाईँको अर्को त घन्टीवालाहरूको कुरा गर्नु, त्यो मात्रै होइन यहाँ चाहिँ त्यस्तो वातावरण बन्यो भने यहाँ अरू जोडिनेवाला छन्। अरू भन्नाले अरू जोडिन्छ, जस्तो सिके राउतहरू यहाँ जोडिन्छन्, अरू जोडिन्छ। अब मिसन धेरै ठुलो छ। जस्तो यो अनौठो र अचम्म यही बेला सिके राउत चाहिँ मधेसबाट चाहिँ उदाउनु, रवि लामिछाने आउनु, गगन थापाले प्रधानमन्त्री दाबी गर्नु, सेन्टर एउटै भन्छन्, यो चाहिँ डिजाइन अन्तर्गत भएको छ है होइन? यस्तो हो, अब यहाँका मान्छेहरू धेरै मान्छेहरू कन्स्पिरेसी थ्योरी हो यो भन्छन्, डिजाइन भन्छन्, यहाँ भन्छन्, यिनी वाह्यातहरू राजनीति नबुझ्ने मान्छे भुराजनीति के हो त एकैपटक होइन त्यो त मैले अघि नै सुरुमा प्रविधिको कुरा नि। यहाँ त जस्तो सिके राउतले तपाईँको चुनाव जित्ला र उपेन्द्रले हार्दा कसैले सोचेकै थिएन र त्यही तराईकै राजनीति राम्रो नराम्रो नकारात्मकको कोणबाट भए पनि राजनीति गर्दै आएको तिनको बिचमा बस्दै आएको मान्छे त उपेन्द्र हो नि त होइन। किन त्यो त्यत्रो भारी लज्जास्पद मतले चाहिँ पराजित? एकैपटक मधेस आन्दोलनले जन्मेका उपेन्द्र यादव र माओवादी आन्दोलनबाट आएका पुष्पकमल दाहालको साइज एकैपटक कटौती भयो। त्यो मात्रै होइन, तपाईँको स्थानीय चुनावको तस्बिर हेर्नुहोस् सिके राउतको केही पनि छैन। 3000 छ मत सिके राउतको त्यो ठाउँमा, म गएर आएको छु। ती स्थानीय चुनाव हेर्नुहोस् र यो 5-7 महिनाको अन्तर हेर्नुहोस् नि होइन। स्थानीय चुनावको मतलाई आधार मान्दा त उनको जमानत जफत हुने अवस्था थियो। जमानत जफत हुने अवस्था थियो र अर्को चिज के हुन्छ भने त्यो बिचमा अहिले आसम्म आउँदाखेरि उसले गरे के हो त? ल त्यो मतलाई प्रभावित गर्ने काम उसले गरे के हो त? बाहिर त केही गरे पनि हुने, घरै बस्या हो
होइन, घरै बसेको हो, 2-4 जना मान्छे भेट्यो होला, वक्तव्यबाजी गर्यो होला, त्यो जनतालाई जसले भोट हाल्यो नि त्यसलाई केही गरे त होइन भनेपछि यो सबै खेल हो होइन, यो सबै खेल हो। किन भन्छ भने जस्तो मान्छे जब प्राविधिक बन्छ नि, मैले भने नि होला त्यहाँ पैसा होला, किन यहाँको मान्छे त कस्तो हुन्छ भने पैसामा बिक्ने, हामीले भन्यौँ नि एउटा त्यो सोचै त्यस्तो स्कुलिङ भइसकेको छ, पैसा सब थोक हो भन्ने भइसकेको छ होइन। अब पैसा जसको हुन्छ उसले जितिदिन्छ चुनाव, जस्तो विनोद चौधरीले जिते, अब त्यहाँ अर्को आदर्शको कुरा गर्ने मान्छे भनेपछि गगन रवि र सिके राउतहरूले एकै ठाउँमा आउने अवस्था चाहिँ सिर्जना हुँदैछ होइन। मैले भने यिनी सबै मिडिया छन्, म त्यो अहिले भन्दिनँ होइन, त्यो गलत अर्थ लाग्ला, तर बाहिरका पावर सेन्टरको कोसिस त्यो हुन्छ यिनलाई मिलाउने हो, कोसिस त्यो यदि हुन्छ। मिले यिनी सिके राउतकै पनि के हो भन्छ भने त्यो अमेरिकनहरूले त्यो नेपालको विरुद्धमा मात्रै होइन कि नेपाल त कमजोर दलाल भएको, जसले जे गरे पनि केही गर्न सक्दैन र नेपालको विषयमा उनी बोले। उनको मिसन चाहिँ मिथिला भाषा बोल्ने समग्र एरियालाई एउटा पृथकतावादी एरियाको रूपमा परिणत गर्ने मिसनमा चाहिँ अमेरिकनहरूले पठाएको हो र नेपालभन्दा चाहिँ 10 गुणा ठुलो एरिया चाहिँ इन्डियामा छ हो, इन्डियामा छ, जो बिहारमा मिथिला सबै क्षेत्र भन्छ नि, त्यो क्षेत्रलाई नै यो आज होइन दुई दशकभन्दा अगाडिको पश्चिमाहरूको डिजाइन हो यो। इन्डियालाई चाहिँ तपाईँको अस्थिर बनाउन, कन्ट्रोल गर्नुको निम्ति उनले मिथिला भन्ने एउटा छुट्टै क्षेत्रलाई चाहिँ पृथकतावादी जस्तो खालिस्तान गराए नि, त्यही ढङ्गको उनको योजना छ। त्यही भएर जस्तो सिके राउतलाई पटक पटक यहाँको सरकारले पकड्छ नि, यसले पक्रिया होइन, इन्डियाले पेल्छ र पकड्छ। अलिकति बढ्ता बोल्न लागेपछि उसले सिके राउतलाई केही गर्नु पनि सक्दैन, अमेरिकनको डरले, इन्डियाले। अनि यहाँका दलाललाई दबाब दिन्छ र चाहिँ मुख थुन्नको निम्ति जेल हाल्न लगाउँछ। यो मुसा बिरालोको जो खेल देखिन्छ नि सिकेसँग, कारण त्यो हो, इन्डिया डराइरहेछ सिकेसँग, इन्डिया डराइरहेछ। किन ऊ मिथिला चाहिँ तपाईँको मिथिलाञ्चलको नाममा चाहिँ त्यो रणनीतिबाट पठाइया मान्छे हो, इन्डियामा पनि छन् यस्ता मान्छे थुप्रै छन्। त्यस कारणले अब यो सबै उनले त आफ्नो कोर टिमभित्रका मान्छे त जोड्छन् नि त। जस्तो एउटा उदाहरण भनौँ, अरूलाई म भन्दिनँ अहिले भन्न आवश्यक हुन्न, किन मान्छेलाई पच्दैन। गगन थापा त हाम्रो की कन्ट्याक्ट पर्सन हो भनेर यहाँको राजदूतले आफ्नो सरकारलाई पठाएको पत्रै आयो नि बाहिर, हाम्रो की कन्ट्याक्ट पर्सन हो, मुख्य सूचना दिने मुख्य मान्छे हो भनेर अमेरिकामा पत्र पठाएको कुरो त विकिलिक्सले उही बेला सार्वजनिक गरे हो। अनि के छ यहाँ अनौठो मान्नुपर्ने कुरा होइन। भनेपछि देश त बडो भयानक तर्फ जाँदैछ, भयानक पनि गयो, यो निकास पनि हो। म दुईटै कोणबाट भने अन्तिम बिन्दुमा हो। मैले भने नि यो जो अहिले चुनाव भयो नि, मेरो विश्वास छ यो यसको अन्तिम एक्सर्साइज हो, जो व्यवस्था भन्छन् नि, यो यसको अन्तिम हो, यो क्लाइमेक्स हो। किन उनीहरू पनि यो जस्तो अहिले नाङ्गोपन जो देखिरहेछ नि, प्रधानमन्त्रीको दाबी यहाँ उहाँ यिनी समीकरण, यसले के सङ्केत पनि गर्छ भन्छ भने तिनको काम पनि यहाँ भएका अरूले गर्न सकेनन्, उनीहरू पनि सङ्कटमा छन्। त्यस कारणले उनले पनि अन्तिम प्रयास गरिरहेका छन्। उनको अन्तिम प्रयास अब नेपालको कोणबाट, परिस्थितिको कोणबाट हेर्नुहुन्छ भने नेपालीहरूले अहिलेसम्म जे भोगे जे देखे त्योभन्दा कैयौँ गुणा बढी पीडादायी, सङ्क्रमणकालीन र विस्फोटक अवस्था अब, र त्यसपछि अन्तिम निकासको अर्को नयाँ चरण होइन। कतिपयले के विश्लेषण गर्छन् भने गगन थापाको प्रधानमन्त्रीको लागि यति धेरै गगन थापालाई चाहिँ त्यो प्रधानमन्त्री पदले चाहिँ पछ्याएको छ कि उनी काङ्ग्रेसमा नपाउने भयो भने पार्टी फोड्न समेत पछि पर्ने छैन भन्ने प्रक्षेपण, पार्टी छोड्न समेत पछि पर्ने होइन। त्यो एकदम सही भन्नुभयो। त्यो मैले जानकारी केही काङ्ग्रेसबाट पाएको छु, त्यो कोसिस छ, त अहिले होइन, त्यो गलत बुझाइ हुन्छ। जस्तो उनको के देखिन्छ, स्थापित हुनु जस्तो मान्छेको पहुँच भएन, सामर्थ्य भएन भने के हुन्छ भने, जस्तो तपाईँ 2-4 वर्ष यताको हेर्नुहोस्, उनी पहिले चाहिँ रामचन्द्र समूहको पौडेलमा थिए होइन, त्यहाँबाट उठ्न सकिएन, उनी सिटौलातिर गए होइन। सिटौलासँग त मान्छे छैन, सिटौलापछि दोस्रो हुन पाइयो होइन। रामचन्द्र पौडेल त ठुलो भारी भरकम ज्ञान छ सिरियलहरूको, त्यहाँ चाहिँ खैरेत नभएपछि सिटौलातिर गए, सिटौलामा दोस्रो हुन पाइयो, तर परिणाममा भूमिकामा त्यहाँ पनि भएन। सिटौलालाई त गगन को हो भन्ने थाहा छ, गगनलाई सिटौला को हो भन्ने थाहा छ होइन। अनि यिनी त्यसपछि शेखरको आवरण ओढे, यहाँ आए होइन। अनि यिनी महामन्त्री जितेर संसदपति जितेपछि अब यिनले कसैलाई टेर्दैनन्, किन हिजो त उनीहरू ढाल बनाएको हो होइन। त्यहाँसम्म उठ्नु त पऱ्यो नि। जस्तो चाहिँ शेरबहादुरलाई गिरिजाको विकल्प कसरी बनाइदियो अमेरिकनहरूले, आर्जु भिडाइदिए, गिरिजाको विरुद्धमा लडाइदिए। शेरबहादुरको त्यो औकात त होइन नि, शेरबहादुरको क्षमता र प्रतिभा त होइन। शेरबहादुर भन्दा त 1000 गुणा क्षमतावान मान्छे कहाँ गए, सबै सिद्धि के
हो त्यस्तै गरेर त्यो पोस्चर बनाउने एउटा चाहिँ खेल देख्यो नि 2-3 वर्ष यता, कहिले रामचन्द्र, कहिले सिटौला, कहिले शेखर, अब के हो अब आएर सबैलाई चाहिँ चेतावनी दिए जस्तो गरेर, किन उनको एउटा पोजिसन बन्यो। हामीले यति बुझ्नुपर्छ होइन, जस्तो संसदमा पनि पोजिसन बन्यो, पार्टीमा पनि त बन्यो, जस्तो 5 वर्षलाई त महामन्त्री त भयो नि त। भनेपछि उनी जुनसुकै मूल्य चुकाउन पनि तयार छन् प्रधानमन्त्री। अब तपाईँले भने जस्तो एउटा प्रयास यहाँ अलि पहिलेदेखि छलफल भयो, जस्तो गगनकै नेतृत्वमा काङ्ग्रेस फुटाउँदा होइन त्यसको नतिजा के परिणाम के हुन्छ, त्यो छलफल यहाँ भइसकेको छ होइन, छलफल भएको छ, त्यस्ता खालका मान्छेका मन छाम्ने बुझ्ने कुरा पनि भएको छन्। काङ्ग्रेसले मलाई धेरै कुरो भनेका छन्, तर त्यो अहिले मैले सम्भव देख्दिनँ। त्यो हो लास्टमा त्यही हुन्छ, त्यो सत्य हो। किन भन्छ भने विदेशीको अर्को एउटा मिसन हो। मैले तपाईँसँगै पनि भनेको थिएँ, मैले पहिले पोहोरदेखि भन्दै आएको छु, जस्तो यो संविधान जारी भइसकेपछि विदेशीको अर्को एउटा प्रयोग यहाँ नेपालमा के हुन्छ भने दलहरूको अहिले भएको समीकरणले उनले भने जस्तो काम गर्न नसकेपछि यिनी सबैलाई छिन्न भिन्न बनाएर आफ्नो नयाँ समीकरण बनाउने खेलमा यिनी सबै पार्टी फोड्दैछन् र नयाँ जोड्दैछन्। हो त्यो प्रयोग अब अन्तिममा चाहिँ काङ्ग्रेसमाथि आउँछ। प्रयोग त सबै गरे नि, जस्तो मधेसवादी कतिपटक जोडे कतिपटक फोडे, जस्तो माओवादी र प्रचण्ड केपी जोडे, एमसिसी पारित भएन फोडे होइन, भागो त त्यही हो होइन। अनि पछिल्लो कालमा के भयो तपाईँको एमाले पनि फोडे। अब बाँकी रहेको छ काङ्ग्रेस फुट्छ। किन काङ्ग्रेस नफुट्दासम्म उनले भनेको समीकरण बन्दैन, यदि बुझ्नुपर्छ मान्छेले। उनले जस्तो शेखर त्यो मिसनमा जाँदैनन्, अमेरिकन मिसनमा शेखर जाँदैनन्, धर्म संस्कृति जोगाउन जस्तोसुकै कदम चाल्न पनि तयार छु भनिरहेछन्। धर्म संस्कृति मात्र होइन, एउटा टेन्डेन्सी सम्पर्क सम्बन्धको हिसाबले पनि अमेरिकासँग त्यति नजिक छैनन् होइन, इन्डियासँग बरु निकटता होला, उनीसँग छैन। जस्तो त्यही झङ्गको रिस्क लिएर रामचन्द्र जाँदैनन्। हो मान्छे त्यस्तै मान्छे हुनु प्रयोग भएका, तर त्यो जस्तो शेरबहादुर पनि सक्दैन। किन भन्छ भने शेरबहादुरले पनि के गर्छन् त भन्छ भने कमसेकम शेरबहादुर त लामो समयदेखि राजनीति गर्दा मान्छे त हुन्। त्यस्तो मैले गरेँ भने यिनीहरूभन्दा धेरै खतरनाक पात्र हुन् गगन थापा। खतरनाक पात्रको रूपमा उनले चाहिँ प्रयोग गर्न खोजेका पात्र हुन्। अब यिनीहरूभन्दा यिनी खतरनाक ढङ्गले प्रयोग हुन्छन् हुँदैनन्। अब यसमा रवि लामी छानेको सुनमा सुगन्ध थपिया छ फेरि होइन त, यस्तो खालको धेरै बनाउँछन् यिनीहरू, यस्तो खालको। तर जेलेन्स्की यिनीहरूले खोजिरहेछन्, यही भित्रबाट कोही जेलेन्स्की जन्मिन तयार भयो भने नेपाल युक्रेनको हालतमा पुग्यो हो। नै यस्तो हो तपाईँको उनीहरूले त्यही ढङ्गले चाहिँ होइन। अमेरिकनहरू त्यसो नगर्दासम्म त अमेरिकनहरू सिद्धि नै भए। मैले पहिले भने नि आफू बद्नलाई नेपाल 6 महिना 1 वर्ष अमेरिकनहरूले त्यो वातावरण ल्याएर कहीँबाट चाहिँ आफ्नो हात माथि पार्न सकेनन् भने उनीहरू गइ नै सके, सिद्धि नै सके। यो बाहिरदेखि नै मात्रै बाँकी हो। त्यस कारणले उनले त कोसिस गरि नै भए। हाम्रा पात्रहरू मैले भने नि, मैले दुईवटा कोणबाट नेपाललाई अब हेर्ने भूराजनीतिक कोणबाट, अब अँध्यारो पाटोबाट हेर्नुहुन्छ भने नेपाल चाहिँ तपाईँको एउटा ठुलो रक्तपातको दिशातिर गयो। अमेरिकनहरूले त्यो अन्तिम कोसिस गर्छन्। त्यो कोसिस कहाँबाट गर्छन् भन्छ भने नेपालको भूराजनीतिभित्र इन्डिया चीन सबै खालका शक्ति राष्ट्रहरूको द्वन्द्व निम्ति आएर, जस्तो उनीहरू आफू त सामेल त हुने भए, त्यसको काउन्टरमा त चिनिएर त इन्डियन त आउँछ, त्यो खतरा त इन्डियालाई पनि हो नि, त्यसको काउन्टरमा उनीहरू पनि आउँछन्। एउटा त्यस्तो रक्तपातको दिशामा लग्ने कोसिसमा अमेरिकनहरू गइरहेका छन्। नम्बर एउटा पाटो। अब समग्र परिवेश जस्तो चरण भन्छु मैले, मान्छे चाहिँ आत्तिन्छ, रातारात समाधान खोज्छ। यस्तो बिग्रिसकेको भूराजनीति रातारात समाधान हुँदैन, चरणमा आएको छ। यो चरण भनेको अब हाम्रो जो अप्ठ्यारोपन थियो नि भूराजनीतिको, अब यसको अन्तिम चरण हो र यो एकदमै पीडादायी हुन्छ। अर्को हामी तयार हुनुपर्छ होइन, हामीले टार्नै सक्दैनौँ। अब जस्तो सत्ता उनीसँग छ, यिनी सबै दल उनीसँग छन्, मान्छे उनले उठाइरहेछन्, स्रोत साधन उनीसँग छन्। तर यो डरलाग्दो अवस्था छ नि, कम्युनिस्टहरू एक ठाउँमा आए अथवा ओलीले प्रयास गरे, अस्ति फोन गरेर प्रचण्ड माधव नेपालहरूलाई ल्याएर कम्युनिस्ट एक ठाउँमा आयो भने चाहिँ यो डरलाग्दो कुरा रोकिन्छ कि रोकिँदैन? होइन, रोकिँदैन। त्यो आउने सम्भावना छन्। सारा अमेरिकन र रका मान्छे मात्रै छन्, युरोपियन तिनीहरू एक ठाउँमा आउने सम्भावना बिजनेस न हो त्यो त। तपाईँको मार्केट इकोनोमी भन्छ नि, उनको पार्टी पनि त मार्केट इकोनोमीको एउटा भाग हो। आउने सम्भावना छ कि छैन? होइन, मैले त्यो देख्दैन, उनीहरूले मिल्दै देख्दैन। उनको मान्छे यसरी चाहिँ तपाईँको फसाएर पालेर राखेका छन् नि। जस्तो अहिले बाहिर देख्छु क्या मैले, सायद त्यो वातावरण नबनोस् भनेर होला। माधव नेपालको गाली गलोज, त्यो ओलीप्रति, प्रचण्डको गाली गलोज, ओलीको गाली गलोज, त्यो कस्तो टेन्डेन्सीमा छ हुन्छ भने त्यो चाहिँ बस्ने वातावरण नबनोस्। किन त्यो त प्रयोग गरिरहेको छ नि सबैले त्यहाँ
होइन, भनेपछि त्यो वातावरण त्यो अवस्था बिगार्नु- पनि छैन। मैले त्यो सम्भावना अनि देख्दिनँ। ओलीको नेतृत्वमा गठबन्धन बन्ने सम्भावना कति छ, सरकार बन्ने सम्भावना? अहिले ओलीको नेतृत्वमा मुस्किलै पर्छ। किन भन्छ भने ओली कस्तो हुन्छ भने हुन त सारभूत रूपमा जस्तो देउबा, ओली, प्रचण्ड, माधव मैले आधारभूत रूपमा अन्तर चाहिँ देख्दिनँ होइन। मैले आधारभूत रूपमा देशको निम्ति है, देशको हितको कोणबाट मैले अन्तर देख्दिनँ। तर अन्तर के हो भन्छ भने कसले कति खुलेर चाहिँ काम गर्न सक्छ होइन, को कति खुल्न सक्दैन, मात्राको अन्तर हो होइन, जोखिम लिने नलिने अन्तर हो। जस्तो ओलीको पालामा चाहिँ तपाईँको एमसिसी किन पारित भएन, किन एमसिसीलाई खतरनाक ढङ्गले चाहिँ त्यो सजाउने चाहिँ ओलीकै सरकार हो। एमसिसीको जो मूल सम्झौता भएको छ नि 17 मा ज्ञानेन्द्र कार्कीले गरेको, त्योभन्दा डरलाग्दो पूरक सम्झौता युवराज खतिवडाले गरे 19 मा होइन। संसदबाट पारित गर्नुपर्ने प्रावधान पनि पछि थपिएको छ, पछि थपिएर मूल सम्झौता संशोधन गरे हो। भनेपछि अब यस्ता काम ओलीले नगरे होइन। तर चाहिँ के हुन्छ भने ओलीको पारामा किन भन्छ भने उनको रोल माओवादीको टाउकामा थोपड दिने होइन, माओवादीले हुँदैन भन्ने, अमेरिकनसँग बस्ने, आफूले चिनियासँग जोखिम नबोल्ने, जोखिम आफूले नबोल्ने, त्यति हो एमसिसी उनको पालामा। भने सबै बरा 19 नचाहेर होइन, एमसिसी राम्रो हो गर्नुपर्छ त भने नि उनले पारित गराउन नसक्या हो। त्यसमा एउटा कुरा सुनिन्छ नि बाहिर, म अन्तिमतिर छु, कुरा पनि लामै भयो। रवि लामिछानेको इन्ट्री चाहिँ राप्रपाको जसरी उदय भइरहेको थियो अथवा राजेन्द्र लिङ्गदेनको क्रेज जसरी बढिरहेको थियो, उनको पखेटा काट्नलाई अथवा उनलाई साइजमा ल्याउनलाई रवि लामिछानेलाई उठाइयो, त्यो डिजाइन सफल पनि भयो भन्छन्, हो यो? अब राप्रपा मात्रैलाई रोक्न त भन्न हुँदैन। किन भन्छ भने उनीहरू आइसकेपछि त रोक्न त सबैलाई रोके नि, किन राप्रपा मात्रै? एउटा तपाईँले भनेको कुरो उचित कहाँ हो भन्छ भने जस्तो उनीहरू नभइदिए भए काङ्ग्रेस एमालेप्रति त्यो असन्तुष्टि त राप्रपामा जान्थ्यो, त्यो सत्य हो होइन, त्यो सत्य हो। उनको मत बढ्थ्यो, अरू 2-4 लाख बढ्न सक्थ्यो। तर चाहिँ ठ्याक्कै उनलाई रोक्न मात्रै चाहिँ त्यो गरे हो, त्यस्तो चाहिँ होइन, त्यस्तो चाहिँ गलत अर्थ लगाउनु हुँदैन, त्यो अपुरो हुन्छ, त्यस्तो कुरा अपुरो। भनेपछि अब तपाईँले भने जस्तो हामी प्रसव पीडामा छौँ, एउटा निकास हामीले खोजिरहेछौँ। यो संसदको आयु पनि यहाँले 1-1.5 वर्षभन्दा बढी देख्नु भएन, विश्व राजनीतिको असर यहाँ देखिन्छ भनेर। अब जनताहरू एक प्रकारले अन्योलमा छन्, तराईमाम अवस्थामा छन्, को बन्ला प्रधानमन्त्री? अब ठ्याक्कै अब पहिलो चरणमा को बन्ला प्रधानमन्त्री, को बन्ला राष्ट्रपति, जसरी बाबुरामको नाम पनि चर्चामा ल्याइएको थियो, के देख्नुहुन्छ? नै प्रधानमन्त्री त अहिले मैले जस्तो शेरबहादुरको मैले विकल्प देख्दिनँ अहिले तत्काल है। बढी भयो भने के हुन्छ भने जस्तो इन्डियनहरूले कहीँ चाहिँ कैँची लगाएर जस्तो अब शेरबहादुर हुन नसक्ने अवस्थामा अथवा शेरबहादुरलाई छोडिदिनुपर्छ भनेर त्यस्तो इन्डियन्सहरूसँग पनि अलिकति सन्तुलन मिलाउनु पर्ने त्यस्तो कन्डिसन यताउति आयो भने बिचको पात्र जस्तो माओवादी जो अगाडि सारेको छ रामचन्द्र पौडेलको पनि हुनसक्छ। काङ्ग्रेसीहरूको कुरा सुन्दा होइन, कहिले चिठा त्यतातिर पनि चाहिँ तपाईँको जान सक्छ भन्ने कुरो पनि छ। तर अहिलेसम्मको सम्भावना शेरबहादुरै हो। गगनको चाहिँ तयारी हो मैले बुझेको, 1 वर्षको निम्ति तयारी हो यो मान्छेले। अहिले डिजाइन 1 वर्षको पछिको डिजाइन 1 वर्षपछि क्लियरली आफ्नो एउटा टिम खडा गर्ने अमेरिकनको योजना हो। अहिले मैले गगनको अहिले त शेखरभित्र पनि सहमति हुन्न मैले पाएको जानकारी अनुसार। देउबा गुटले त गर्ने कुरै भएन। अब कतिपय उनीभन्दा सिनियर मान्छेहरू त उडाइरहेछन् होइन। यो चाहिँ तपाईँको के अरे चाहिँ उही बेला आएको हो नि त त्यो प्रकाशन महतको चुनाव हुन्छ कहाँ छ यिनी चाहिँ प्रधानमन्त्रीका बाजा नबजाऊ भनेर होइन। अब यस्तो चाहिँ उनको पक्षमा छैन, त्यस्तो हास्यास्पद पात्रको हास्यास्पद हो। उनले मनोविज्ञान हिसाबले चाहिँ त एट्याक गरेर अरूमाथि एट्याक गरेर त्यो स्थापित हुन के जस्तो शेरबहादुरको चाहिँ त समानान्तर अर्को चाहिँ प्रतिपक्षी भने गगन हो भने त्यो स्थापित त गर्नु पर्यो नि। अनि राष्ट्रपति चाहिँ को बाबुरामकै सम्भावना हो? बाबुरामको हुनसक्छ मैले देखेँ सम्भावना। यद्यपि अहिले उनले व्यक्तिगत रूपमा मेरो आकाङ्क्षा छैन, इच्छा छैन भनेका छन्। भोलि चाहिँ होइन देशले आवश्यक देख्यो, पार्टीहरूले आवश्यक देख्यो भन्छन्। बाबुरामलाई माओवादी निकट ल्याएको त्यही कारण हो मैले बुझेको पहिलो जस्तो। तर अब यो सिनपछि अब चाहिँ त्यो सहमति कसरी बढ्ला म भन्न सक्दिनँ होइन। जस्तो चाहिँ रामचन्द्रकै प्रधानमन्त्री भएनन् भने रामचन्द्रकै कुरो पनि आइरहेछ, छलफल चलाउनु महन्त ठाकुरको कुरो पनि आइरहेछ, जस्तो बाबुरामको कुरो पनि आइरहेछ। तर सरकारको कम्पोजिसन जे भए पनि अहिले मैले के बुझ्छु भन्छ भने इन्डियनहरूलाई त्यति नराम्रोसँग बिचकाइ नहाल्ने होइन। अमेरिकनहरूको रणनीति त्यहाँ जाँदैन अहिले होइन। इन्डियनहरूलाई कमजोर बनाउने तर पुरै बिचकाइ नहाल्ने। तर चीन त खास भूमिकामा देखिएन नि, यत्रो चुनाव भयो सरकार गठन। चीनको यस्तो छ, चीनको मेरो आफ्नो बुझाइमा एउटा त उनको जस्तो राजनीतिक हिसाबमा जस्तो अरू शक्तिहरू आउँछन् नि, जस्तो मान्छे किन्ने, पैसा लगानी गर्ने आदि इत्यादि, अब चीनको त्यस्तो छैन पहिलो कारण
होइन। पहिलो कारण नेपालको भू राजनीति उनले जसरी चल्या छन् त्यो ढङ्गले आफू अनुकूल बनाउने भू राजनीति होइन। दोस्रो चिनको कस्तो हो भन्छ भने उनीहरूको मैले त्यो समस्यै भन्छु होइन। यस्तो जटिल परिस्थितिमा उनले चाहिँ सरकारमा रहेका मान्छेहरूसँग अलिकति कसैलाई फकाएर, कसैलाई भात खुवाएर, कसैलाई भ्रमण गराएर, कसैलाई दबाब दिएर आफ्नो हित विरुद्ध काम गर्न नदिए प्रयोग गर्ने कोणमा मात्रै सीमित छ। त्योभन्दा बाहिर चिनियाहरूले हस्तक्षेपकारी भूमिकामा सम्पर्क सम्बन्ध त्योभन्दा तल, जस्तो इन्डियन र पश्चिमाहरूको चाहिँ मासमै जान्छन् होइन। जस्तो किने पनि सहयोग, जुन अर्थमा बुझ्छ कसैले किन्छन्, तर चिनियाहरूको त्यो ढङ्गले जस्तो देशभक्त यताउति छन् नि, उनलाई पनि कुनै न कोनबाट चाहिँ उनले प्रयोग नगरे पनि एउटा नेपालकै हितको निम्ति काम गर्ने मान्छेहरूलाई प्रोटेक्सन गर्नुपर्छ भनेर त्यस्तो काहीँ प्रशय दिएको मैले देख्दिनँ होइन। त्यस कारणले उनीहरू चाहिँ यस्तो जस्तो सबै दल जब मिसनमै आएका हुन् भने यिनीहरूबाट चाहिँ तपाईँको चिनियाहरूले चाहिँ सोचेको अब अथवा उनले आफ्नो अहित विरुद्ध काम नहोस्, हित विरुद्ध भन्ने त्यो होला भन्ने चाहिँ उनको सोच कति परिपक्व हो म त्यो बुझ्दिनँ। त्यस कारणले चिनियाहरूको प्रयोग गर्ने मात्र हो, उनको आफ्नो भन्ने यहाँ कोही पनि छैन। अब म अन्तिममा बिट मार्नलाई चाहिँ रुसमा पुग्छु यहाँसँग। जस्तो रुस र युक्रेनको लडाइँ चलिरहेछ, रुसको सम्पत्ति रोक्का गरेको छ युले, रोक्का गरेको सम्पत्ति चाहिँ जफत गर्न चाहिँ युले प्रस्ताव गर्यो। युरोपेली आयोगकी अध्यक्ष उर्सुला भोन डेर लेयनले चाहिँ एउटा विज्ञप्ति जारी गरेर त्यो सम्पत्ति जफत गर्न चाहिँ माग गरेकी छन्, प्रस्ताव गरेकी छन्। यसले के हुन्छ, रुसलाई झन् थप चिडाउने हुन्छ कि यसले के सन्देश दिन्छ? त्यो अहिले सक्दैनन्। त्यो चाहिँ माग यस्तो छ, युरोपियन युनियनभित्र कस्तो छ भन्छ भने त्यहाँ एकदम खाँटी प्रो अमेरिकनदेखि लिएर अमेरिका विरोधी शक्तिहरूको धेरै खिचडी छ होइन। जस्तो यो बिचबिचमा कुरो उठाउँछन् नि, यो प्रो अमेरिकनहरू ठ्याक्कै अमेरिकन मिसनमा छन् नि, जस्तो ब्रिटिसहरू जस्तो उनले उठाउने कुरा हो होइन। अब त्यति मात्रै होइन, युरोपियनहरूको अर्को समस्या के छ भन्छ भने रुसको विषयलाई लिएर अथवा चाहिँ अन्तर्राष्ट्रिय मामिलालाई लिएर युरोपियन युनियनभित्र ठुलो विभाजन आइसकेको छ। जस्तो हङ्गेरी झन्नै घोषित नभएको हो, युबाट अलग जस्तो छ। सर्बियाको स्थिति त्यही छ होइन। अरू कतिपय जस्तो देशहरूको पनि त्यही देखिन्छ। त्यो मात्र होइन, युरोपमा अर्को समस्या छ, यो सबै चिज हेर्नुपर्छ। युरोपमा चाहिँ पुराना ऋषि र तुसहरू अब आपसमा बल्झिन थाले छन् होइन। जस्तो हिजो दोस्रो विश्वयुद्धको बेला, पहिलो विश्वयुद्धको बेला भएका दुश्मनी, लडाइँ, मारकाटहरू अब अहिले उठिरहेछन्। जस्तो दुई चारवटा कुराहरू अहिले पछिल्लो मुखै फोरेर बाहिर आएका। जस्तो पोल्यान्डले जर्मनीमाथि आरोप लगायो। आरोप के लगायो भन्छ भने जर्मनीले दोस्रो विश्वयुद्धपछि जर्मनीबाट काटेर हामीलाई दिएको भूभाग जर्मनीले फेरि फिर्ता गर्ने षड्यन्त्र गरिरहेछ भन्ने यो पोल्यान्ड बोलिसक्यो होइन। अनि चाहिँ तपाईँको हङ्गेरी बोल्यो अस्ति 4-5 दिन अगाडि। पोल्यान्डको जो पश्चिमी भाग हो नि, त्यो पोल्यान्डको पश्चिमी भाग हाम्रो हो, यो जबरजस्ती कब्जा गरेको हो भनेर हङ्गेरी बोलिसक्यो होइन। अब के अरे चाहिँ तपाईँको एकातिर अमेरिकनहरूले पोल्यान्ड र चाहिँ जस्तो युक्रेनका मान्छेलाई प्रयोग गरेर जर्मन र चाहिँ फ्रान्स विरुद्ध चाहिँ आक्रमण गरिरहेछन्। अर्कोतिर पोल्यान्ड भयो, हङ्गेरी भयो, सर्बिया भयो, जस्तो कोसोभोलाई लिएर सर्बिया भयो अथवा पोल्यान्ड भयो, यिनका बिचमा हिजोका दुश्मनीहरू बल्झिरहेछन्। र पोल्यान्डले त दोस्रो विश्वयुद्धमा हामीलाई पुर्याएको नोक्सानी बापत होइन 10 ट्रिलियन चाहिँ तपाईँको युरो क्षतिपूर्ति दिनुपर्छ भनेर पोल्यान्डले निर्णय गरेर माग गरिसक्यो। भएन त त्यो त जर्मनसँग त दुश्मनी पनि वातावरण, यो चक्रव्यूहमा फँसिएको छ युरोप अहिले होइन। एक त आपसमा पुराना दुश्मनी, दोस्रो रुसी नीतिलाई लिएर सुरु भएको फुट र अमेरिकासँग हुँदैको विभाजन। अब जर्मनी यत्रो निर्णय गरेर रुससँग ठ्याक्छ भन्ने मैले सम्भावना देख्दिनँ। हो त्यो चाहिँ जस्तो युको निर्णय भइदिए भए त अर्को कुरो हुन्थ्यो। अब युको अध्यक्षले बोल्यो, ऊ व्यक्ति हिसाबमा प्रस्ताव गरे होइन। त्यो त अमेरिकाले पनि भनेको छ। त्यो अहिले होइन, उनले फरवरीदेखि आक्रमण गरेदेखि त्यो सिज गरेका छन्। त्यो सिज गरेकोलाई चाहिँ जफत गरेर युक्रेनको पुनर्निर्माणमा लगाउनुपर्छ भन्ने यिनको कुरो छ। त्यो भनेको युद्धको घोषणा हो हामीले बुझ्ने। अर्काको सम्पत्ति सिज के अरे जफत गरेर खानी भनेको युद्धको घोषणा हो। अहिले चीनसँग युक्रेनको स्वाट्टै सम्बन्ध बिग्रियो नि अहिले पछिल्लो एउटा कारणले। के त्यत्रो सहयोग गर्दा आएको चीनले, उसले के गर्यो भन्छ भने एउटा चाहिँ उसमा के ऊर्जाको के कम्पनीमा लगाएको उसको सेयर जो हो नि, त्यहाँ त सैन्य शासन लगाएको छ अघोषित, त्यसलाई राष्ट्रियकरण गरिदियो। चिनिया सम्पत्ति सबै चाहिँ तपाईँको जफत गरिदियो। अनि चीनले चाहिँ यत्रो विरोध गरिरहेछ। यो भनेको चाहिँ डकैती हो। अब यस्तो गरेपछि कसलाई विश्वास गर्ने? अनि यिनीसँग कारोबार व्यापार कसैले गर्छ भोलि? अर्काको सम्पत्ति जफत गर्ने भनेपछि त डकैती हो।
अब त्यो स्तरमा जान यिनीहरू अहिले चाहिँ सक्दैनन्, त्यो दबाब दिनुको निम्ति प्रबन्ध नगरेका छन्। त्यो के हो भन्छ भने एक खालको विक्षिप्तता हो, जस्तो उनले जो के गर्न सकिरहेको छैन नि त्यसबाट एउटा आक्रोश पैदा हुन्छ, कुण्ठा हुन्छ, त्यो ओखल्ली कुरा मात्रै हो। त्यसले चाहिँ त्यो दिशातिर गर्छन् भन्ने चाहिँ मलाई लाग्दैन। हस्, समय दिनुभयो, राष्ट्रियसँगै अन्तर्राष्ट्रिय राजनीतिका बारेमा जानकारी गराइदिनु भयो, आम दर्शकलाई सुसूचित पारिदिनु भयो। यो महत्त्वपूर्ण संवादका लागि र समयका लागि यहाँलाई हार्दिक धन्यवाद छ। हजुर, धन्यवाद। हस्।